सूचना दिनु होला है त सर। किशोर सर। हजुर सर। स्क्रिन क्लियर छ सर? ठीक छ, क्लियर छ स्क्रिन। ओके सर, थ्याङ्क यू। र फेरि पनि यो चाहिँ डिएक्सनको सिस्टम अनुसार चाहिँ गुड मर्निङ, जीवनको बिहानीको लागि चाहिँ गुड मर्निङ, सकारात्मक सोचको चाहिँ बिहानीको लागि उदाउँदो सूर्य हाम्रो जीवनमा, त्यसको लागि चाहिँ गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र चाहिँ मैले यो डिएक्सनको चाहिँ फिल्डमा आइसकेपछि चाहिँ म एकदम सम्झन, एकदम नमन गर्न चाहन्छु मेरो चाहिँ एकदम ग्रेट स्पोन्सर लिडर हुनुहुन्छ, जसले चाहिँ मलाई आमा बुवाको दर्जा पनि दिनुभएको छ। आमा बुवाले भन्दा पनि बढी उहाँले चाहिँ सानैदेखिबाट मलाई चाहिँ बाटोमा चाहिँ डोर्याउँदै ल्याइरहनु भएको छ अहिलेसम्म। र डिएक्सन सिस्टममा चाहिँ जोडिँदै गर्दाखेरि चाहिँ मैले एउटा चाहिँ के चाहिँ अनुभव गरेँ भने, जस्तै छोरीलाई चाहिँ आफूले आमाले गरेको चाहिँ मायाको महत्त्व आफू चाहिँ बिहे गरेर गइसकेपछि अर्को घरबार भएर चाहिँ फेरि आफूले छोराछोरी जन्माइसकेपछि आफू चाहिँ आमा भइसकेपछि चाहिँ त्यो आमाको माया चाहिँ बल्ल फिल हुन्छ अरे, आमाको दायित्व चाहिँ बल्ल फिल हुन्छ अरे। र बाउको महत्त्व पनि एउटा छोराले चाहिँ आफ्नो जिम्मेवारीहरू, बाउको जिम्मेवारीहरू चाहिँ जब आफू खुद चाहिँ बोक्न सक्ने हुन्छ तब चाहिँ बुवाप्रति माया, स्नेह र जिम्मेवारी चाहिँ बोध गर्छ, उसलाई चाहिँ सम्मान गर्छ। त्यसै गरी त्यस्तै भने जस्तै मैले पनि यो डिएक्सनमा आफ्नै हुन त कमला म्याडम मेरो आफ्नै चाहिँ नाताले दिदी हुनुहुन्छ, तर पनि डिएक्सन नबुझ्दासम्म मैले उहाँलाई नकारिराखेँ। तर आज म जति खुसी छु डिएक्सन पाएर, त्यसको श्रेय म टोटली रूपमा सबभन्दा बढी चाहिँ म एसआर कमला तिवारी म्याडमलाई दिन चाहन्छु, जो चाहिँ मेरो स्पोन्सर पनि हुनुहुन्छ। जीवन मान्छेले सिकाउन सक्ला 2+2 4 हुन्छ, एबीसीडी सिकाउन सक्ला, 1 2 3 सिकाउन सक्ला, तर एउटा जीवन सिकाउने गुरु जसलाई चाहिँ ठेस लाग्दाखेरि पनि आफूलाई नै अया हुने र चाहिँ अगाडि बढ्नलाई चाहिँ प्रेरणा दिइराख्ने मान्छे, जीवन सिकाउने एउटा व्यक्ति, कहिलेकाहीँ उहाँले मलाई गाली पनि गर्नुभयो, कहिले माया पनि गर्नुभयो, सधैँ प्रेरणा दिइराख्नु भयो। उहाँप्रति चाहिँ म एकदम हृदयभार गर्न चाहन्छु। यसै गरी चाहिँ एसआर डिल्लीराज गेवाली सर, जसले मलाई डिएक्सन शब्द सुनाउनु भयो, चिनाउनु भयो। योभन्दा अगाडिसम्म मलाई डिएक्सन भने कुन चराको नाम हो भन्ने समेत थाहा थिएन। त्यो शब्द सुनाउने र मलाई हरदम चाहिँ यो बाटोमा चाहिँ नआउँदासम्म र यो मनैदेखिबाट नआउँदासम्म चाहिँ उहाँले डोर्याइराख्नु भयो र भित्रको चाहिँ इन्टरनल पावर बुझ्नको लागि उहाँले चाहिँ सहयोग गर्नुभयो। उहाँलाई पनि म अन्तर्हृदयदेखिबाट चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यसै गरी इडिडी सागर साई सर, उहाँ पनि हाम्रो मेन्टर हुनुहुन्छ, गुरु हुनुहुन्छ। उहाँले पनि विभिन्न परिस्थितिहरूमा पनि उहाँले सहयोग गर्दै हामीलाई अगाडि बढाउँदै चाहिँ ल तिम्रो यो कमजोरी भयो, यसलाई चाहिँ अगाडि बढाउनु भन्दै उहाँले चाहिँ अगाडि बढाउँदै जानुभयो, हामीलाई चाहिँ अगाडि प्रेरणा दिँदै जानुभयो। यसै गरी इएसडी अर्जुन साई सर, उहाँले पनि विभिन्न समयमा चाहिँ आफ्नो तर्फबाट चाहिँ सहयोग गर्दै आउनु भएको छ। र यसै गरी चाहिँ एसआर चोकलाल भुटेल सर, म सर किन कडा हुँदै जानुहुन्छ, किन चाहिँ व्यक्ति कडा हुँदो रहेछन् भन्ने कुरा चाहिँ उहाँबाट चाहिँ बुझ्ने मौका पाएको छु। जो व्यक्ति जसलाई चाहिँ छल कपट केही छैन, जसले आफू पनि प्रगति गरौँ र कोही चाहिँ अलिकति चाहिँ गलत स्थानमा बसेको छ भने उसलाई सही ठाउँमा ल्याउनु पर्छ भन्ने व्यक्ति नै कडा हुन्छ। जसले आफूले पनि कुनै कमजोरी गर्दैन, आफूले पनि कुनै चाहिँ समय चाहिँ खेरा फाल्दैन र जसले अरूले पनि गलत तरिकाले या भनौँ उनीहरूलाई थाहा नहुन सक्छ त्यो चाहिँ म कुनमा चाहिँ त्यो समय चाहिँ सही ठाउँमा चाहिँ पढा अलिकति चाहिँ सुस्त रूपमा लाँदै गर्दाखेरि उहाँले बिचमा आएर मलाई चाहिँ फलाम तातेको बेलामा ठोकेर एउटा
चाहिँ आकार दिनुभएको छ उहाँप्रति पनि म एकदम चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। म अहिले खुसी हुने अवस्था मसँग धन नहोला हैन, चाहिँ यो किसिमको सिस्टम अनुसार मैले धेरै एचिभमेन्ट नगरेको हुम्ला, तर म हरेक दिन खुसी छु, जसको कारणमा चोकलाल सर हाम्रो चाहिँ आदरणीय एसआर चोकलाल भुटेल सर पनि पर्नुहुन्छ। यसै गरी एसए सङ्गम तिवारी म्याडम, उहाँले पनि हरेक सिचुएसनमा चाहिँ मलाई चाहिँ प्रेरणा दिँदै अगाडि बढ्नुपर्छ भनेर चाहिँ हरेक सिचुएसनमा सिकाउँदै बुझाउँदै चाहिँ उमेरले पनि चाहिँ उहाँ दिदी हुनुहुन्छ र उमेरले उहाँसँग अनुभव पनि बढी छ र मैले पनि उहाँसँगबाट धेरै कुराहरू सिक्दै आइरहेको छु। यसै गरी यस बाहेक पनि मेरा अन्य डिएक्सनसँग जोडिएका चाहिँ गुरुहरू र मलाई जीवनमा एबीसीडी सिकाउने 1 2 3 क ख सिकाउने गुरुहरूदेखि लिएर मलाई जीवन सिकाउने म को हुँ मलाई चिन्ने अवसर प्रदान गर्नुहुने विशेष गरी नाट्य क्षेत्रमा चाहिँ सुनिल पोखरेल गुरु सरलाई पनि म यहाँबाटै सम्झन चाहन्छु। उहाँ चाहिँ जीवन सिकाउने एउटा गुरुलाई चाहिँ यहाँबाट चाहिँ म एकदम नमन गर्न चाहन्छु। यसै गरी चाहिँ यहाँ उपस्थित र चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मलाई प्रेरणा दिनुहुने सहयोग गर्नुहुने सम्पूर्ण लिडरहरूमा र मेरा चाहिँ साथीहरू जसले चाहिँ मलाई विश्वास गरेर यो क्षेत्रमा चाहिँ अगाडि बढ्ने हौसला प्रेरणा र चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि म एकदम आभार सम्झना व्यक्त गर्न चाहन्छु। र मैले अब आफ्नो सेसन सुरु गर्न चाहन्छु र मेरो आज सिधै टपिकमा चाहिँ प्रवेश गर्न चाहन्छु। त्यसै पनि समय धेरै घर्किसकेको छ र चाहिँ आजको विषयवस्तु मेरो आफ्नो विषयवस्तु यसको लागि र म चाहिँ यो विषयवस्तुमा प्रवेश गर्नभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने म यहाँ कुनै एउटा सिकाउन आएको व्यक्ति चाहिँ होइन। सिकाउन आएको हजुर अलिकति फिडब्याक आइरहेको छ। मेरो आवाज डबल आइरहेको छ। प्रब्लमले होला सायद। ठीक छ, क्लियर। अहिले ठीक छ सर? ठीक छ, अगाडि जानुहोस्। ओके सर, थ्याङ्क यू। ओके सर। र म चाहिँ के भन्न चाहन्छु भने म सिकाउन आएको होइन, मैले पनि सिक्दै जाँदा बुझ्दै जाँदा आफूले बुझेका कुराहरू यो 2-3 वर्षको अवधिमा मैले जे सिकेँ, जे बुझेँ, जे अनुभव गरेँ र हाम्रो लिडरहरूबाट जसरी चाहिँ मैले सिक्ने मौका पाएँ, त्यही कुराहरूलाई चाहिँ अलिकति समग्रतामा आफूले पनि मिलाई चाहिँ त्यसलाई आफूले बुझेका कुराहरू पनि जोडेर र सिकेका कुराहरूलाई पनि मैले एकमुष्ट यहाँ चाहिँ आजको टपिकसँग सम्बन्धित रहेर, डिएक्सन त एउटा सागर हो। अब यहाँ प्रोडक्टको छुट्टै चाहिँ टपिक हुन्छ, त्यसपछि मार्केटिङको छुट्टै टपिक हुन्छ, खुसीको छुट्टै टपिक हुन्छ, धेरै छ, सागर हो, डिएक्सन एउटा सागर हो। त्यसमध्येको एउटा टपिक चाहिँ मैले आज लिएर आएको छु र त्यसलाई मैले न्याय दिने प्रयास गर्नेछु। र मेरो आजको टपिक प्रेजेन्ट पेन्डेमिक सिचुएसन एन्ड डिएक्सन डाइरेक्ट सेलिङ बिजनेस अपर्च्युनिटी, अर्थात् वर्तमानको चाहिँ महामारीको चाहिँ अवस्था जुन हामीले अनुभव गरिरहेका छौँ, हामीले मात्रै नभएर विश्वले अनुभव गरिरहेको छ, यो पेन्डेमिक सिचुएसन र डिएक्सन डाइरेक्ट सेलिङ बिजनेस अपर्च्युनिटी। पेन्डेमिक सिचुएसनमा पनि जुन हामीले विश्वभर अनुभव गरेको चिज पनि यो डिएक्सन डाइरेक्ट सेलिङ बिजनेससँग चाहिँ कसरी जोडिएको होला अवसरसँग, त्यो विषयमा चाहिँ मैले आफूले चाहिँ सक्दो प्रयास गरेको छु र चाहिँ म अगाडि बढ्न चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ यहाँ मैले विशेष कमला तिवारी म्याडमलाई पनि यति राम्रोसँग सजाइदिएर यो चाहिँ टिपी बनाउनु भएको छ, त्यसको लागि पनि म एकदम हृदयबाट व्यक्त गर्न चाहन्छु। र म चाहिँ अब टपिकमा प्रवेश गरिसकेको छु। किशोर सर, मलाई चाहिँ केही अवरोध आयो भने सूचना दिनु होला है त? स्योर, एकदम। ओके, थ्याङ्क्स सर। गो अहेड। र अहिलेको सिचुएसन भनेको चाहिँ मेनी इन्डस्ट्रिज आर नेगेटिभली एफेक्टेड बाई कोभिड-19, अर्थात् अहिलेको धेरै चाहिँ उद्योगहरू चाहिँ एकदम नराम्रोसँग चाहिँ प्रभावित भएको छ कोभिड-19 को कारण। यो हामी सबैलाई जगजाहेर छ हैन। अब यसमा चाहिँ के छ भन्दाखेरि अब हामीले यसो सोच्यौँ भने र इमेज निकाल्यौँ भने चित्र हेर्न सक्छौँ। जस्तै एउटा रिटेल इन्डस्ट्री छ, पुरै धराइसाई भएको छ, एकदम नकारात्मक रूपमै चाहिँ
अप्ठ्यारोमा परेको छ, एउटा रिटेल इन्डस्ट्रिज। अर्को छ रेस्टुरेन्ट। हजुरहरूले चित्र निकाल्नु होला, कोभिड-19 र रेस्टुरेन्टलाई चाहिँ एकै ठाउँमा जोडेर अहिलेको अवस्था के छ। त्यसै गरी लग्जरी इन्डस्ट्रिज पनि अहिले पनि मान्छेहरू घुम्ने चाहिँ रमाइलो गर्ने, लग्जरी गर्ने, चाहिँ आरामदायी जीवन बिताउने यो चाहिँ इन्डस्ट्रिजहरू पनि अहिले धराशायी भएको अवस्थामा छ। त्यसै गरी ट्राभल एन्ड टुरिज्म अहिले चाहिँ यो यातायातको चाहिँ कुराहरूदेखि लिएर पर्यटनको कुराहरू पुरै एकदम नराम्रो तरिकाले चाहिँ एफेक्टेड भएको छ, एकदम असर परेको छ। अनि त्यसपछि कन्स्ट्रक्सन भयो, निर्माणहरू भयो, जुन हुनुपर्ने निर्माणहरू, विकासका कार्यहरू हैन, सामान्य चाहिँ व्यक्तिदेखि लिएर परिवार समाजमा हुने निर्माण कार्यहरू हैन, विकासका कार्यक्रमहरू, देशैभरिका चाहिँ कार्यक्रम या अन्तर्राष्ट्रिय रूपमै चाहिँ यो निर्माणका कार्यहरू पनि एकदम नकारात्मक रूपमा चाहिँ प्रभावित भएका छन्। त्यसै गरी ट्रान्सपोर्ट मैले भनिहालेँ, यो चाहिँ ट्रान्सपोर्ट यातायातका हरू पनि एकदम प्रभावित भएका छन्। कति किस्ता लिएर एउटा चाहिँ जगाड गरेको हुन्छ चाहिँ बस ट्रकहरू हैन, अनि त्यो चाहिँ एउटा कमाइ खाने चाहिँ भाडो भनौँ न साधन, त्यो साधन चाहिँ अहिले बन्द भइरहेको स्थिति छ। मान्छेहरू सहज रूपमा चाहिँ यातायात चाहिँ को एउटा चाहिँ इन्डस्ट्री पनि अहिले धराशायी भएको अवस्था छ, जुन कोभिड-19 को कारणले। यसै गरी चाहिँ इन्टरटेन मनोरञ्जन पनि अहिले पुरै रूपमा चाहिँ धराशायी भएको छ। फिल्म इन्डस्ट्री, यसको त म अलिकति चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफै पनि यसको जगजाहेर छु। यही फिल्म इन्डस्ट्रीमा पनि कोभिड-19 को कारणले मैले एउटा कोर्स गरिरहेको थिएँ, त्यो कोर्स पनि राम्रोसँग कम्प्लिट गर्न पाएन र अहिले चाहिँ सबभन्दा बढी चाहिँ यो मान्छे भेला हुने, जम्मा हुने ठाउँ भनेको फिल्म इन्डस्ट्री, थिएटरहरू, जुन चाहिँ मान्छे धेरै जम्मा भएर गर्नुपर्ने कुराहरू चाहिँ यी इन्डस्ट्रीहरू पनि अहिले चाहिँ धेरै धराशायी भएको अवस्था र धेरै व्यक्तिहरू जसले चाहिँ आफ्नो सम्भावनाहरू खोजेर आफ्नो अपर्च्युनिटी यसमै खोज्ने व्यक्तिहरू चाहिँ लिडरहरू चाहिँ अहिले धराशायी भइरहेको अवस्था, गुमनाम हुनुपर्ने अवस्था चाहिँ यो कोभिड-19 ले चाहिँ सिर्जना गरिदिएको छ। त्यसै गरी अटोमोबाइल एन्ड मेनी मोर, जस्तै अब यो गाडीहरू, कारहरू चाहिँ यिनीहरू पनि अटोमोबाइल्सहरू चाहिँ साधनहरू पनि बन्द भइरहेको अवस्था, यो इन्डस्ट्रिज पनि बन्द भइरहेको अवस्था छ। एन्ड मेनी मोर भनेको यो धेरै कुराहरू छन्, यसमा अब सबै कुरा भनेर साध्य लाग्दैन। हजुरहरूले इमेज निकाल्नु होला, ओन्ली लो पर्सेन्ट इक्जाम्पल, यो चाहिँ मैले केही पर्सेन्ट मात्रै इक्जाम्पल दिएको हैन। अब एफेक्टेड भएको एकदम नकारात्मक रूपमा एफेक्टेड भएको यो क्षेत्रहरू, इन्डस्ट्रीहरू चाहिँ एकदम धेरै छन् र त्यसै गरी चाहिँ मेनी जब लस भएको छ अहिले चाहिँ हैन, जसले चाहिँ एउटा महिनाभर काम गरेर 30 दिन काम गरेर चाहिँ महिनाभरि नै पाउने चाहिँ त्यो स्यालेरीहरू हैन अहिले चाहिँ धराशायीमा भएको छ, जबहरू चाहिँ लस भएको छ। एन्ड यो चाहिँ हामीसँग कसैलाई चाहिँ नराम्रो लागे पनि हैन, अलिकति चाहिँ चित्त दुखे पनि हैन, अलिकति चाहिँ मनमा खिन्नता भए पनि दिस इज रियालिटी, यो एकदम सत्य कुरा हो। र यस्तो अवस्था आइसक्दाखेरि हैन हामीले सोच्न पर्ने कुरा चाहिँ के छ भने सबै कुरा बिग्रेको त छैन हैन, केही न केही त छ नि त, त्यसलाई सोच्दाखेरि छु, त्यो भनेको एकछिन सोच्नलाई समय दिएको, सबै कुरा त धराशायी भएको छैन नि त हैन। जस्तै सर्टेन इन्डस्ट्रिज मेन्टेन्स देयर टर्नओभर एन्ड सम इन्क्रिज ड्युरिङ कोभिड-19। सोच्नुहोस्, केहीले चाहिँ यस्तो अवस्था, सबै इन्डस्ट्रीहरू धराशायी भएको अवस्थामा पनि केहीले चाहिँ यही अवस्थामा पनि यही अवस्थामा पनि केही चाहिँ आफ्नो चाहिँ टर्नओभर चाहिँ मेन्टेन गरिरहेछन् हैन, जुन चाहिँ यही बेलामा चाहिँ हाइलाइट भइरहेछन्। त्यस्ता के भन्दाखेरि, सरी मैले यहाँ हस्पिटल, यहाँ मेडिकल छुटाएको छु, हस्पिटल, मेडिकल हैन, मास्क, सेनिटाइजर एन्ड डाइरेक्ट सेलिङ अफ वेलनेस हेल्थ प्रोडक्ट्स भन्न खोजेको। ती त इन्डस्ट्रीहरू त धराशायी भए, तर अहिलेको समयमा हामीले जति सुनेका छौँ हस्पिटल, मेडिकल हैन, मास्क, सेनिटाइजर, अनि त्यसपछि डाइरेक्ट सेलिङ अफ वेलनेस भनेको चाहिँ हेल्दी प्रोडक्टहरूको बारेमा मात्रै अहिले हामीले सुनिरहेका छौँ र त्यसकै मार्केट छ, त्यसैले टर्नओभर गरिरहेको अवस्था अहिले छ, यो अहिलेको अवस्थामा चाहिँ हैन। र
त्यसै गरी चाहिँ अब हामीले चाहिँ which all industries will emerge during and after COVID-19 अहिले ड्युरिङमा त त्यो भयो हैन अहिलेको अवस्था हामी भनेको संक्रमणकालीन अवस्था भन्छ कि अहिलेकै अवस्था के अहिलेको अवस्थामा त सेनिटाइजर मास्क अनि त्यसपछि अक्सिजन यी कुराहरू सिलिन्डरहरूको कुरा भयो हैन त्यसैमा मात्रै त्यसैको सेरोफेरोमा मात्रै अहिले चलिरहेको छ हैन र अब चाहिँ which all industries will emerge during and after COVID-19 त्यो अगाडिको ड्युरिङको कुरा भयो भन्नाले अहिलेको अवस्थामा चाहिँ कस्तो कुन चलिरहेको छ त त्यो कुरा भयो र अब चाहिँ यो ड्युरिङ एन्ड आफ्टर COVID-19 अब हामीले सोच्न पर्ने कुरा चाहिँ के छ भने अब हामीले चाहिँ भविष्यको बारेमा सोच्दाखेरि र अहिलेको अवस्थामा सोच्दाखेरि चाहिँ के छ भने which all industries will emerge जुन चाहिँ अब चाहिँ विकसित हुँदैछ नि त अब यो COVID-19 को कारणले विश्व हल्लाइसक्दाखेरि अबको नयाँ समयमा चाहिँ के अब चाहिँ इमर्ज हुँदैछ नि त अब उत्पादित हुँदैछ नि त के हो भनेको चाहिँ अब हेल्थ केयर एन्ड हाइजेनिक इन्डस्ट्री अब चाहिँ ड्युरिङ एन्ड आफ्टर COVID-19 अबको समयमा भनेको चाहिँ यो इन्डस्ट्रीहरू चाहिँ फर्स्ट आउनेछन् अब हामीले सोच्न सक्छौँ हैन बुझ्न सक्छौँ अध्ययन पनि गर्न सक्छौँ मैले भनेका कुरालाई मात्रै 100% लिनुपर्छ भन्ने कुरा चाहिँ छैन र मैले चाहिँ अध्ययनको हिसाबले र आफूले मनन गरेको हिसाबले चाहिँ यो कुरा लिएको हेल्थ केयर एन्ड हाइजिन इन्डस्ट्री अहिलेको समयमा यो किन यो टपिक भयो होला भन्दाखेरि हेल्थ केयर अब हामीले जुन अवस्था चाहिँ यो सिर्जना भयो मान्छेको चाहिँ इम्युनिटी पावर कमजोर भइरहेको छ स्वास्थ्यमा ठुलो दीर्घ रोगले सताइरहेको छ हामीले चाहिँ रोगी भइसकेपछि चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ योबाट पार पाउन सकेनौँ त्यो भन्दा अगाडि नै हामी हेल्थ स्वस्थ चाहिँ हेरचाहको विषयमा चाहिँ हामीले चाहिँ पहिले ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा त अहिले विश्वले चाहिँ बुझ्दै आएको छ नि त त्यसकारणले अबको इन्डस्ट्री भनेको हेल्थ केयर एन्ड हाइजिन इन्डस्ट्री चाहिँ एकदम गुणस्तरीय हाइजिन इन्डस्ट्रीहरू चाहिँ अबको समयमा चाहिँ स्थापित हुँदैछ अब त्यसै गरी चाहिँ अर्गानिक फार्मिङ अब अहिले कति धेरै अर्गानिकको मात्रै कुरा भएको छ यहाँ कसैले एलोपेथीको कुरै गर्दैन एलोपेथिक होला सर्ट टर्मको लागि अहिले इमर्जेन्सीको लागि मात्रै एलोपेथीको कुरा गर्दैछ तर अब अर्गानिकको कुरा गर्दैछ डाक्टरले कुरा गर्दैछ विश्वले कुरा गर्दैछ हरेक व्यक्ति समाज चिया पसलमा अर्गानिक चाहिँ फार्मिङको अर्गानिक कुरा हुँदैछ अबको चाहिँ समय भनेको अर्गानिक फार्मिङले चाहिँ अब इमर्ज हुँदैछ हैन त्यसै गरी चाहिँ नेचुरल फुड हैन प्राकृतिक खानाहरूमा चाहिँ को इन्डस्ट्रीहरू चाहिँ अब फर्स्ट आउनेछ त्यसै गरी स्टक मार्केट अब मैले यो चाहिँ किन लिएको भन्दाखेरि जस्तै अघिल्लो समयमा चाहिँ COVID-19 को कारणले कति समय हुन्छ भन्ने कुरो कसैलाई निश्चित थिएन हैन अब जस्तै लकडाउन गर्ने समय पनि 1 महिनाको लागि भनिएको थियो चैत 11 गतेदेखिबाट हैन त्यसको लागि पनि अब ठाउँ अनुसार कसैले 1 हप्ता कसैले 15 दिन त्यो अवस्था चाहिँ सोचिरहँदाखेरि यो उस्तै परे 7-8 महिनासम्म पनि लगभग एफेक्टेड गर्यो र त्यो अवस्था सिलाउन नपाउँदै अर्को अवस्था आइसकेको छ अहिले र यो पनि कति लामो समयसम्म जाने हो भन्ने कुरा निश्चित छैन र स्टक मार्केटको मैले चाहिँ यो सँग जोड्न खोज्दाखेरि COVID-19 सँग जोड्न खोज्दाखेरि जस्तै कसैले केही कुरा उत्पादन गर्यो त्यो चाहिँ सप्लाई भयो तर स्टक रहेन भने लामो समयसम्म यसरी अप्ठ्यारो खडेरी पर्दाखेरि हैन त्यो स्टक चाहिँ नभइदिँदाखेरि जुन चाहिँ सामान सप्लाई हुने सामान पनि रहन पाएन ठाउँमा पुग्न पाएन या उत्पादन भएन जुन चाहिँ स्टक मार्केटको पनि अब त्यो फिल भइसकेको छ मानिसहरूलाई हैन विश्वलाई त्यो फिल भइसकेको छ केही समय चाहिँ अब स्टक मार्केट राख्नुपर्छ मैले यो चाहिँ डिएक्सनसँग यो स्टक मार्केटको कुरा जोडेको छैन यहाँ डिएक्सनसँग जोडिहालौँ स्टक मार्केटको कुरा गर्दाखेरि डिएक्सनको प्रोडक्ट अघिल्लो चाहिँ COVID-19 हुन भन्दा भइसकेपछि पनि 6 महिनासम्म पनि यसको चेन सप्लाई भइरहेको थियो प्रोडक्टहरू 6 महिनालाई पुग्ने प्रोडक्टहरू चाहिँ विश्वभरि नै सप्लाई भइरहेको थियो यही समयमा COVID-19 धेरै चाहिँ इन्डस्ट्रीहरू चाहिँ धराशायी भइरहेको अवस्थामा पनि यही समयमा पनि धेरै लिडरहरू यासे भएर उत्पादन हुनुभयो त्यही समयमा डायमन्ड भएर उत्पादन हुनुभयो हैन ट्रिपल डायमन्ड भएर त्यही समयमा कोभिडकै समयमा पनि यहाँ प्रगति गर्ने मौका पाउनुभयो त्यो एउटा स्टक मार्केटले पनि त्यो अवसर दिएको हो
र त्यसै गरी चाहिँ अर्को अल्टरनेटिभ इनर्जी एन्ड अल्टरनेटिभ मेडिसिन भन्छ हैन। अबको समयपछि चाहिँ अब अल्टरनेटिभ एनर्जी चाहिँ वैकल्पिक ऊर्जा हैन र चाहिँ वैकल्पिक चाहिँ औषधिहरूको चाहिँ अब मार्केट इमर्ज हुँदैछ। त्यसै गरी चाहिँ मेन्टल हेल्थ सर्भिस, सोच्नुस् त यो किन भनेको होला, धेरै व्यक्तिहरू जबलेस भइरहेछन् यो समयमा हैन। धेरै व्यक्तिहरूले चाहिँ आफ्नो चाहिँ व्यापार गुमाएका छन्। 6-7 महिनासम्म चाहिँ मान्छेहरूले भाडा तिरेर बस्दैछन्, व्यापार छैन। धेरै व्यक्तिहरू चाहिँ परिवारमा चाहिँ यो चाहिँ पारिवारिक चाहिँ एउटा स्ट्रक्चर चाहिँ आर्थिक पाटोहरूले गर्दा चाहिँ धेरै कुराहरूले गर्दाखेरि चाहिँ अब जस्तै अब वैदेशिक रोजगारमा जानुभयो, आउन भनेको समय मिलेन, कोभिड-19 को कारणले 1 वर्षसम्म लम्बियो। अब परिवारमा पनि त्यहाँ दरार आउने स्थिति आयो। धेरै कुराहरूले गर्दाखेरि मान्छेलाई तनाव, यो कोभिड-19 को कारणले कतिको चाहिँ रोजगार गुम्यो, कतिले चाहिँ सोचेका कुराहरू पुरा भएनन्, कतिले अवसरहरू गुमाउनु पर्यो। यी यस्ता धेरै कुराहरू छन् मेन्टल हेल्थ चाहिँ ल्याउन सक्ने चाहिँ सम्भावनाहरू। अझै यसको उदाहरण रूपमा चाहिँ अझै स्पष्ट पार्नलाई यो अघिल्लो कोभिड-19 को समयमा धेरै चाहिँ बिरामीहरू सुसाइड गर्नेदेखि लिएर मेन्टल बिरामीहरू पनि धेरै चाहिँ देखा परेका थिए। अबको समयमा यो अवस्थालाई हेर्दाखेरि मेन्टल हेल्थ सर्भिसहरू पनि अब चल्नेवाला छ हैन। त्यसै गरी वेलनेस एन्ड पर्सनल केयर इन्डस्ट्रिज। अब वेलनेसको त अघि नै मैले पनि कुरा गरिसकेँ। वेलनेस एन्ड पर्सनल केयर इन्डस्ट्रिज पनि अब इमर्ज हुँदैछ। अब हाम्रो स्वास्थ्यवर्धक चाहिँ कुराहरू र हाम्रो चाहिँ पर्सनल केयर, हाम्रो शरीरमा चाहिँ हाम्रो केयर गर्ने चाहिँ हाम्रो पर्सनल केयर, व्यक्तिगत चाहिँ केयर गर्ने कुराहरू चाहिँ इन्डस्ट्रिजहरू चाहिँ अब फस्टाउँदैछन् अबको समयमा। लक्ष्मण सर, हजुर टाइम सकिँदैछ, टाइम सकिँदैछ। यहाँहरू सबैजनालाई फेरि रिजोइन भइदिनु हुनको लागि म अनुरोध गर्दछु है। म्याडम हजुर, मैले चाहिँ यो टपिकमा चाहिँ यो दुईटा मात्रै बाँकी छ। कति 1 मिनेट? नहीं, टाइम सकिन लाग्यो, फेरि रिजोइन भएर फेरि कन्टिन्यू गर्नु होला। हस्, थ्यांक यू म्याडम। 1 मिनेट मात्रै बाँकी छ। हस्। ओके छ सर? देखिएको छ सर, देखिएको छ। ओके, थ्यांक यू सर। र यसै गरी चाहिँ मैले अन्तिममा वेलनेस एन्ड पर्सनल केयर इन्डस्ट्री चाहिँ फस्टाउँदैछ अब भनिराखेको थिएँ। त्यसै गरी चाहिँ अर्को भनेको एउटा अनलाइन एजुकेसन एन्ड ट्रेनिङ। अबको समय भनेको चाहिँ बोर्डमा लेखेर चाहिँ सिकाउने जमाना हैन। अब चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अगाडि बढाउँला भन्ने अब
चाहिँ बिस्तारै बिस्तारै नसोच्दा हुन्छ। अबको फस्टाउने समय भनेको अनलाइन एजुकेसन एन्ड ट्रेनिङहरू हो। अब पुरानो बोर्डमा लेखेर चाहिँ जसले आफ्नो समय गुजार्नु भयो, अबको नयाँ जेनेरेसन र यो अवस्थाले चाहिँ अब चाहिँ सम्भव छैन। अबको लागि चाहिँ एजुकेसन पनि अनलाइन एजुकेसन एन्ड ट्रेनिङ चाहिँ यसमा पनि राम्रो अब इमर्ज हुँदैछ अबको समय। र त्यसै गरी चाहिँ हाम्रो चाहिँ एउटा डाइरेक्ट सेलिङ इन्डस्ट्रिज पनि अबको समयमा इमर्ज हुँदैछ। एकदम तीव्र गतिमा चाहिँ अबको समय भनेको डाइरेक्ट सेलिङ इन्डस्ट्रिजकै हो। अब किनभने म अलिकति थोरै कुरा जोड्न चाहन्छु। धेरैलाई डाइरेक्ट सेलिङ इन्डस्ट्रिजको बारेमा मेरो आफ्नो अनुभवमा धेरैलाई चाहिँ कम बुझाइ भएको या थाहा नभएको भन्ने लाग्छ। किनभने सुरुमा ब्याङ्क आउँदाखेरि पनि व्यक्तिहरूले ब्याङ्कमा गएर जम्मा गर्न अप्ठ्यारो मान्थ्यो होला सुरुमा। तर अहिले चाहिँ त्यो ब्याङ्क अनिवार्य भइसकेको छ। ब्याङ्क बिनाको हामीले संसार कल्पना गर्न सक्दैनौँ। तर सुरुमा ब्याङ्कको एउटा चाहिँ स्थापना भइरहँदाखेरि व्यक्तिहरूले नयाँ चिज आयो। अब कस्तो चिज हो यो, के हो, घरमा राखेको चिज अन्त लगेर बुझाउनु पर्ने, मान्छेलाई धेरै किसिमका कुराहरू हुन्थे। मान्छेले बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि ब्याङ्क अहिले संसारमा अनिवार्य भइसकेको छ। त्यसै गरी व्यक्तिहरूले चाहिँ यो इन्सुरेन्सको कुरा कुरा यस्ता इन्सुरेन्स ब्याङ्क आउन सुरुमा आउँदाखेरि चाहिँ धेरैलाई चाहिँ यो विषयमा कतिलाई चाहिँ जानकारी कम हुने, कतिलाई चाहिँ अविश्वास हुने, यस्ता कुराहरू हुन्थे। अबको समय भनेको डाइरेक्ट सेलिङ इन्डस्ट्रिज हो र यसको डाइरेक्ट सेलिङ इन्डस्ट्रिजमा पनि धेरैको अनुभवहरू त्यस्तो भइरहेको छ। र पनि विभिन्न चाहिँ एकदम शक्तिशाली देशहरूको सबैभन्दा बढी टर्नओभर डाइरेक्ट सेलिङ इन्डस्ट्रिजले नै दिइरहेको छ। त्यो कुरा हामीले पनि बुझ्नुपर्ने छ। र यदि यो 8 नम्बरमा लेखेको टपिक मध्ये हजुरहरूलाई चाहिँ शङ्का लाग्छ भने हजुरहरूले अध्ययन गर्न सक्नुहुनेछ। अबको समय डाइरेक्ट सेलिङ इन्डस्ट्रिजकै हो। त्यसै गरी अर्को स्लाइड छ मेरो। COVID-19 रिजल्ट्स इन ह्युज ले अफ वर्ल्ड वाइड रिजल्ट्स इन ह्युज अनइम्प्लोइमेन्ट एन्ड सोलुसन प्रेजेन्ट क्राइसिस इज। अर्थात् COVID-19 को कारणले चाहिँ धेरै चाहिँ विश्वभरमा चाहिँ एउटा यसको नतिजा स्वरूप चाहिँ ठुलो मात्रामा चाहिँ बेरोजगारीको समस्या चाहिँ निम्त्याइदिएको छ। भएकोलाई पनि चाहिँ बेरोजगार बनाइदिएको छ भने अब चाहिँ यो अझै बढ्नेवाला छ। मनन गर्नुहोस्, एकदम बढ्नेवाला छ यो। र चाहिँ एन्ड सोलुसन अफ प्रेजेन्ट क्राइसिस इज, र यसको सोलुसन भनेको चाहिँ इन्टरप्रेनरसिप। अलिकति यो मैले धेरै उच्चारण नगर्ने शब्द भएको भएर होला। इन्टरप्रेनरसिप अर्थात् उद्यमी बन्नु आवश्यक छ अबको समयमा। भनेको धेरै बेरोजगारको सङ्ख्या, हामीले जबलाई मात्रै टार्गेट गर्ने होइन अब, होइन। यो अवस्थाहरू त मैले भनिसकेँ। COVID-19 को कारणले त्यो अवस्थाहरू त बताइसकेँ। अब हामीले चाहिँ जबलाई मात्रै चाहिँ ध्यान दिने हो भने अब गाह्रो छ। त्यसको लागि चाहिँ हामी उद्यमी बन्नु जरुरी छ। उद्यमी पनि कस्तो भने सानो भए पनि स्मल मिडियम लार्ज बिजनेस चाहिँ हामीले लार्ज किसिमका बिजनेसहरू गरेर चाहिँ हामी उद्यमी बन्नुपर्ने अहिलेको आवश्यकता वर्ल्ड वाइड रूपमा चाहिँ छ। किन भन्दाखेरि ह्युज अनइम्प्लोइमेन्ट भनेको एकदम चाहिँ ठुलो मात्रामा चाहिँ यो बेरोजगारीको समस्या भएको हुनाले हामीले सानो तिनो भए पनि, थोरै मिडियम भए पनि, लार्ज भए पनि एउटा बिजनेस चाहिँ हामीले त्यसको बारेमा चाहिँ सोलुसनको लागि चाहिँ यो क्राइसिसलाई अन्त्य गर्नलाई चाहिँ अब हामीले सोच्नुपर्ने हुन्छ। र मैले एउटा लाइन लेखेको छु त्यहाँ, यही माथिको टपिकलाई इन्टरप्रेनरसिपलाई चाहिँ जोडेर, टर्न द प्रब्लम्स टु अपर्च्युनिटी। अर्थात् COVID-19 को चाहिँ जुन हाम्रो समस्या छ, समस्या भनेको कहिले पनि एक्लै आउँदैन, त्यहाँ समस्याको समाधान पनि सँगै आएको हुन्छ। जस्तै ताला खुल्ने चाबी पनि सँगै आएको हुन्छ। त्यसै गरी प्रब्लम चाहिँ कहिल्यै पनि चाहिँ एक्लै आएको हुँदैन। यो कुराहरू त हामीले पढ्दै आएको कुरा हो, तर अहिले व्यवहारमा उतार्ने बेला अहिले आएको छ। किनभने टर्न द प्रब्लम्स टु अपर्च्युनिटी। हामीले यी प्रब्लम छ भन्दैमा हामी चाहिँ बेरोजगार भएर बस्ने होइन, सधैँ सटर बन्द गरेर चाहिँ भाडा बुझाएर मात्रै बस्ने होइन,
होइन चाहिँ अब निस्किन हुँदैन, भित्र मात्रै बसिराख्ने। यी कुराहरूबाट ओभरकम हुनलाई त हरेक चाहिँ भित्रबाट चाहिँ हामी आउनु पर्यो त, एउटा अपर्च्युनिटी चाहिँ निकाल्नु पर्यो नि त। अवस्था सधैँ यसै त भइराख्दैन, प्रोब्लम सधैँ चाहिँ यो प्रोब्लमलाई चाहिँ स्थिर त हुँदैन, केही न केही बाटो निस्किन्छ। त्यही भएर हामीले समस्यामा पनि अपर्च्युनिटी खोज्नुपर्छ, फ्रम द प्रब्लम्स टु द अपर्च्युनिटी, होइन? हामीले चाहिँ यही समस्यालाई चाहिँ अपर्च्युनिटी बनाउँछ पर्छ। त्यो अपर्च्युनिटी बनाउने किसिमका चाहिँ हाम्रो इन्टरप्रेन्योरसिपहरू भनेका के हुन् भन्दा एउटा ट्रेडिसनल बिजनेस हुनसक्छ, अर्को भनेको तपाईँको एकदम इम्पोर्टेन्ट डाइरेक्ट सेलिङ बिजनेस। अब यसमा पनि हामीले जस्तै देख्ने गरेका छौँ, ट्रेडिसनल बिजनेस चाहिँ अब चाहिँ एउटा पसल खोलेर निश्चित किसिमको लगानी लगाएर कसैले 1 लाख 2 लाख 5 लाख 10 लाख होइन लगानी लगाएर सटर भाडा लिएर होइन एउटा चाहिँ विभिन्न किसिमका सामानहरूमा चाहिँ लगानी गरेर कुन बिजनेस गर्न खोजेको त्यसमा चाहिँ लगानी गरेर चाहिँ हामीले त्यो गर्ने एउटा चाहिँ छ भने यो कोभिड-19ले त्यसलाई त प्रभाव पारिसकेको छ र जबलाई मात्रै टार्गेट नगरेर हामीले चाहिँ त्यो बिजनेसहरू पनि सुरुवात गर्नुपर्ने हुन्छ, ट्रेडिसनल टाइपको भए पनि होइन भन्ने कुरा हो। र अर्को चाहिँ डाइरेक्ट सेलिङ बिजनेस छ। अब डाइरेक्ट सेलिङ बिजनेस भनेको चाहिँ कम्पनीले कुनै चिज उत्पादन गर्छ होइन, त्यो उत्पादन गरेको चिज विभिन्न माध्यमहरूलाई कटौती गरेर, जस्तै होलसेलर, रिटेलर, विज्ञापन, यी सबैलाई चाहिँ कटौती गरेर डाइरेक्ट चाहिँ एउटा कस्टमरको चाहिँ हातमा पुर्याउने र त्यो बिचमा जुन उसले बुझाउनु पर्ने मुनाफा बिचमा दिनुपर्ने चाहिँ विज्ञापनलाई दिनुपर्ने, होलसेलरलाई दिनुपर्ने होइन, रिटेलरलाई दिनुपर्ने चाहिँ मुनाफाहरू जतिलाई कटाएर बरु त्यो डाइरेक्ट सेलिङ बिजनेसमा चाहिँ प्रत्यक्ष कस्टमरलाई दिने जुन सेवा सुविधा हो र त्यो बिचको माध्यमबाट पाउने फाइदा कस्टमरलाई दिने बिजनेस चाहिँ डाइरेक्ट सेलिङ बिजनेस हो। यो कुराहरू चाहिँ हामीले अब अपर्च्युनिटीमा बदल्नु पर्ने छ यो प्रब्लमलाई हेरेर। अब त्यसमा पनि मैले यहाँ ट्रेडिसनल बिजनेस र डाइरेक्ट सेलिङ यो बिजनेस यतापट्टिको यता आएछ। यो ट्रेडिसनल बिजनेस र डाइरेक्ट सेलिङ बिजनेसको चाहिँ अलिकति फरक छुट्याउन खोजेको छु होइन। अब ट्रेडिसनल बिजनेस हामीले अहिले धेरै गर्दै आइरहेका छौँ, एउटा जब पछिको एउटा माध्यम होइन, मेरुदण्ड भनेको चाहिँ बिजनेस हो। तर चाहिँ हामीले अब छुट्याउनु पर्ने अवस्था के आएको छ भन्दाखेरि अहिलेको कोभिडकै सिचुएसनमा पनि होइन र हामीले मनन गरिरहेको र भोगिरहेका कुराहरू, हामीले ट्रेडिसनल बिजनेस गरिरहँदाखेरि भोगिरहेका कुराहरू के छ भने ह्युज इन्भेस्टमेन्ट छ। एउटा सानो पसल गर्नलाई पनि सटर भाडा 40-50 हजार महिनाको बुझाउनु पर्ने, कहीँ होला अवस्था र ठाउँ अनुसार होइन, कहिले 5,000 होला, कहीँ 3500 होला, त्यो पसलको चाहिँ आकार अनि त्यो सटरको आकार अनुसार होला, कहीँ चाहिँ 10 लाख, कहीँ 1 करोड पहिले एडभान्स दिनुपर्ने हुन्छ होइन। यसमा चाहिँ ठुलो इन्भेस्टमेन्ट छ होइन। अनि त्यसपछि चाहिँ अब मैले डाइरेक्ट सेलिङको कुरा गर्दाखेरि नो इन्भेस्टमेन्ट। हजुरसँग कसैले चाहिँ डिरेक्सन गर्नु भन्दाखेरि कसैले पैसा मागेको छैन नि अहिलेसम्म, नो इन्भेस्टमेन्ट। तपाईँले प्रोडक्ट आफ्नो स्वास्थ्यको लागि चाहिँ खानुहुन्छ, डेली युजदेखि लिएर फुड सप्लिमेन्ट छ यसमा, त्यो चाहिँ चिज तपाईँले युज गर्नुहुन्छ भने त्यसमा विभिन्न किसिमका पोइन्ट भ्यालु र बोनसका कुराहरू त छँदैछन्। थोरै चाहिँ त्यो युज गरे बापत चाहिँ तपाईँले त्यो प्रोडक्ट युज गर्न पाउनुहुन्छ, तपाईँ उपभोग गर्न पाउनुहुन्छ। त्यसमा छुट्टै प्रकारको चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने छैन, लगानी नै सुरु गर्नुपर्ने, सटरै चाहिँ गर्नुपर्ने होइन, ठुलो लगानी गर्नुपर्ने त्यस्तो इन्भेस्टमेन्ट छैन यसमा। अनि यसमा ट्रेडिसनल बिजनेसमा के छ भन्दाखेरि इस्टाब्लिसिङ कस्ट भन्नाले त्यसलाई सुरुवात गर्दाखेरि अब र्याक राख्नुपर्ने कुराहरू होला होइन, त्यसलाई सुरुवात गर्दाखेरिका कुराहरू होइन, अनि त्यसपछि त्यसलाई मार्केटिङ गर्ने कुराहरू होला होइन, कस्तो ठाउँमा चाहिँ उ गर्ने कुराहरू होला, त्यसको चाहिँ बिजनेस बुझ्न पर्ने कुराहरू होला, धेरै कुराहरूमा चाहिँ यो कस्ट चाहिँ सुरुवाती क्रममा पनि कस्टहरू चाहिँ त्यसको डिजाइनको कुरा आउँछ, डेकोरेसनको कुरा आउँछ। यी कुराहरूमा पनि सुरुवात गर्दाखेरि चाहिँ ट्रेडिसनल बिजनेसहरूमा चाहिँ सेलिङमा चाहिँ नो रिस्क। तपाईँले चाहिँ प्रोडक्ट लिनुभयो, आफ्नो स्वास्थ्यको लागि लिनुभयो केही निश्चित रकमको, त्यो रकमको लिनुभयो भने
त्यो निश्चित रकम बराबरको चाहिँ प्रोडक्ट लिनुभयो भने चाहिँ त्यो आफूले युज गर्ने प्रोडक्ट हो, त्यसमा कुनै रिस्क छैन हैन। त्यत्रो ठुलो लगानी गर्नुपर्ने, त्यो चाहिँ हराएर जाला भन्न पर्ने, त्यसरी चाहिँ भाडा तिरेर बस्नुपर्ने भन्ने केही चाहिँ यसमा रिस्क चाहिँ हुँदैन। त्यसै गरी ट्रेडिसनल बिजनेसमा चाहिँ नलेज एन्ड एक्सपिरियन्स चाहिन्छ। हामीले कुन बिजनेस गर्दैछौँ, त्यसमा मेरो ज्ञान कतिको छ, अनुभव कतिको छ, ती कुराहरूले चाहिँ मायना राख्छ ट्रेडिसनल बिजनेसमा चाहिँ हैन। अब डाइरेक्ट सेलिङ बिजनेसमा चाहिँ नो नलेज एन्ड एक्सपिरियन्स भए त एकदम राम्रो, नभए पनि यहाँ चाहिँ एकदम अगाडि बढ्न सकिने डाइरेक्ट सेलिङ बिजनेसमा चाहिँ त्यो क्षमता छ। र यदि नलेज छैन र एक्सपिरियन्स छैन भने पनि हैन, चाहिँ उहाँसँग शैक्षिक योग्यता छैन, अनुभव छैन भने पनि यदि उहाँहरूले चाहिँ लिडरहरूले भनेको मान्दै जानुभयो, इमान्दार लिडरले भनेको मान्दै जानुभयो भने उहाँहरू यसमा सफल हुन सक्ने क्षमता छ, जसको लागि चाहिँ नलेज र एक्सपिरियन्सको जरुरत छैन डाइरेक्ट सेलिङ। र त्यसै गरी चाहिँ ट्रेडिसनल बिजनेसमा चाहिँ कम्पिटिसन छ हैन। अब पसलले एक ठाउँमा राख्यो, उसको चल्यो, त्यही ठाउँमा अर्को पसल राखिदिने हैन। अनि त्यसपछि विभिन्न किसिमका चाहिँ अलिकति चाहिँ छुट अफरहरू दिने, फल्नाले चाहिँ गर्यो भनेर फेरि छुट चाहिँ कसैले सामानहरू चाहिँ अलिकति रेट कम गरेर दिने। ट्रेडिसनल बिजनेसहरूमा यो हामीले देख्दै भोग्दै आइरहेको कुराहरू, त्यसैमा विवादहरू हुने गरेको छ हैन। धेरै अस्वस्थ प्रतिस्पर्धा छ कि, अझै मैले यहाँ चाहिँ अस्वस्थ प्रतिस्पर्धा लेख्नु पर्ने हो। यसमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा एकदम म्याक्सिमम छ हैन। कसैलाई चाहिँ गिराएर हुन्छ कि हैन, त्यो उसलाई चाहिँ धराशायी पार्नलाई उहाँ त्यो चाहिँ अस्वस्थ प्रतिस्पर्धा पनि हुने गरेको हुन्छ। यसमा स्वस्थ प्रतिस्पर्धा कमै भेटिन्छ। त्यसमा चाहिँ हाम्रो डाइरेक्ट सेलिङमा चाहिँ के छ भने सेल्फ कम्पिटिसन भनेको आफूले जति आफूलाई माझ्न सकियो आफू अगाडि बढियो। यो कसैको खुट्टा तान्नु पर्ने चाहिँ विषय होइन। यहाँ जति हामीले अरूको चाहिँ हात समातेर चाहिँ अगाडि बढाइन्छ, उहाँहरूलाई पनि अगाडि बढाइन्छ, हामी पनि त्यही अनुसार नै अगाडि बढ्न सक्ने चाहिँ भइन्छ। यसमा चाहिँ जति हामीले चाहिँ आफ्नो ज्ञान बढाउने कुरामा हैन, आफ्नो टिम बढाउने कुरामा, अनि त्यसपछि आफ्नो चाहिँ बिजनेस बढाउने कुरामा जति हामी चाहिँ स्वस्थ प्रतिस्पर्धा गर्छौँ त्यति चाहिँ यो बिजनेस चाहिँ सक्सेस हुन्छ। त्यसकारणले यसमा सेल्फ चाहिँ कम्पिटिसन छ, स्वस्थ प्रतिस्पर्धा छ, आफैलाई प्रतिस्पर्धा गर्नुपर्ने छ। जस्तै मभन्दा अगाडिको चाहिँ लिडर अगाडि बढ्नुभयो, ल है म पनि अगाडि बढ्नुपर्छ भनेर एउटा पोजिटिभ चाहिँ ईर्ष्या भन्छ नि, ईर्ष्या पनि दुई किसिमको हुन्छ, एउटा नेगेटिभ ईर्ष्या, एउटा पोजिटिभ ईर्ष्या। ईर्ष्या नराम्रो चिज होइन। यदि उसले नेगेटिभ ईर्ष्या गर्छ भने त्यो नेगेटिभ ईर्ष्याले चाहिँ त्यहाँ चाहिँ विवाद उत्पन्न गर्न सक्छ, मान्छेको मानसिकतामा चाहिँ असर पर्न सक्छ। भने चाहिँ पोजिटिभ चाहिँ ईर्ष्याले चाहिँ के गर्छ भने होइन उहाँभन्दा चाहिँ म अगाडि बढ्नुपर्छ या उहाँ जत्तिकै हुनुपर्छ होइन, म किन पछाडि परेँ भनेर चाहिँ प्रतिस्पर्धाको एउटा चाहिँ भावना आफै भित्र जागेर आउँछ। उहाँले यसरी चाहिँ अगाडि बढिराख्नु भएको छ, म पनि अगाडि बढ्नुपर्छ भन्ने त्यो भावना चाहिँ डाइरेक्ट सेलिङ बिजनेसमा हुन्छ। त्यो कुरा चाहिँ हामीले ट्रेडिसनल बिजनेसमा पाउन सक्दैनौँ। अर्को कुरा ट्रेडिसनल बिजनेसमा के हुन्छ भने स्ट्रेस, अत्यधिक तनाव हुन्छ। तपाईँहरूले मनन गर्नुहोस् त, सटर, त्यसपछि भाडाका कुरा, त्यसपछि चाहिँ के अरे त्यो कम्पनीका चाहिँ व्यक्तिहरूले चाहिँ पठाएका सामानहरूको चाहिँ बेला बेलामा पेमेन्ट दिनुपर्ने होइन, यो समयमा चाहिँ पेमेन्ट गर्नुपर्ने। अब चाहिँ पसल चलिरहेको छ कि छैन होइन, फाइदा घाटा के भएको छ, कर्मचारीहरूले चाहिँ कसरी म्यानेज गरिरहेको छन् होइन, कसरी काम गरिरहेको छन् होइन, कतै चाहिँ चोरी पो हुने हो कि होइन, चाहिँ कसैलाई चाहिँ उसलाई जिम्मा दिएर राख्न सक्ने अवस्था छ कि छैन। कति धेरै स्ट्रेस हुन्छ यो उसमा। अझै मैले यहाँ बताएर नसकौँला, यो हजुरहरू आफैले चाहिँ इमेज गर्नु होला। र यसमा डाइरेक्ट सेलिङमा चाहिँ नो स्ट्रेस। तपाईँसँग चाहिँ केही बेसिक प्रोडक्टहरू छन्, त्यो आफूले युज गर्नुहोस् या चाहिँ सेलिङ गर्नुहोस् होइन। स्मार्ट बिजनेस हो, तपाईँले सेलिङ गर्नलाई झोला बोकेर हिँड्नु पर्दैन। यहाँ तपाईँको लागि काम गर्ने तपाईँ एक्लै हुनुहुन्न, 100 जना हुन्छन् अगाडि, तपाईँसँग टिम हुन्छ। यहाँ कुनै तनावै छैन। तपाईँसँग भनेको 8-10 हजार 15-20 हजारको प्रोडक्ट हुन्छ। त्यो प्रोडक्टले चाहिँ तपाईँ आफै चलिराख्न सक्नुहुन्छ। कुनै बेला पनि तपाईँलाई स्ट्रेस फिल हुँदैन। तपाईँ मनलाई गर्नुहोस् होइन, आफूलाई समय अनुकूल हुँदाखेरि गर्नुहोस्। यहाँ कुनै बाध्यता छैन।
हैन। यहाँ कुनै चाहिँ 10 to 5 भन्ने छैन हैन। धेरै कुराहरूले चाहिँ यहाँ चाहिँ स्ट्रेस छैन। त्यसैगरी यो यतापट्टि बायाँ साइडको चाहिँ मैले ट्रेडिसनल बिजनेसकै यो पोइन्टहरू राखेको छु। त्यसमा चाहिँ लोकेसन लिमिटेसन हुन्छ। त्यसमा चाहिँ एउटा लोकेसन चाहिँ चाहिन्छ। जस्तै अब कहाँ खोल्ने, जस्तै सटर खोल्ने, व्यवसाय गर्ने, कहाँ गर्ने, कसरी गर्ने, कति ठाउँमा हैन, यी कुराहरू चाहिँ एउटा लिमिटेसन हुन्छ त्यसको हैन। भने हामीले त यो डाइरेक्ट सेलिङ त लोकेसनै छैन। हामीले कोठामा अलिकति सामान राख्यो, स्टक भयो। अनि 100 जनाले चाहिँ थोथोरै आफ्नो टिमको थोथोरै राख्यो भने त्यो कुनै लिमिटेसनै छैन। ल्याएर थुपार्नु पर्ने, कुनै चाहिँ गोदाममा राख्नु पर्ने त्यस्तो अवस्थै छैन। यो भनेको डाइरेक्ट सेलिङ अपर्चुनिटी चाहिँ हो हैन। जो एउटा चाहिँ एरिया चाहिन्छ हैन, कुनै चाहिँ फिल्ड चाहिन्छ चाहिँ हुन्छ भने हाम्रो चाहिँ यो डाइरेक्ट सेलिङमा चाहिँ कुनै एरियै छैन। किनभने यहाँ टिम ठुलो हुन्छ, आफूले केही बेसी चिजहरू राखेर पनि त्यसलाई चाहिँ गर्न सकिन्छ। त्यसै गरी कस्ट अफ ब्रान्ड बाइल्डिङ भनेको अब चाहिँ ट्रेडिसनल मार्केटहरूको लागि चाहिँ त्यो ब्रान्ड चाहिँ बाइल्डिङ गर्नलाई पनि अब त्यो बिजनेस अगाडि बढाउनलाई पनि त्यसको कस्टहरू चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनलाई अलि चर्चामा ल्याउनलाई पनि ब्रान्ड बनाउनलाई पनि एउटा कस्ट निश्चित लागेको हुनसक्छ। त्यसै गरी ट्रेडिसनलमै चाहिँ नो टाइम फ्रिडम, कतिखेर तपाईँलाई फुर्सद हुँदैन। जाऊ, बिहान जाऊ, उठ चाहिँ केही फ्रेस भाउ, फेरि सटर खोल्न जाऊ, फेरि साँझ आऊ, सटर बन्द गर, हिसाब गर। अनि त्यसपछि कसले के काम गरिरहेको छ, कसलाई के बुझाउनु पर्ने हो, यी धेरै किसिमका चाहिँ ले गर्दाखेरि आफ्नो समय स्वतन्त्रता कहीँ जाउँ, घुम्न जाउँ, साथीहरूसँग होला कुनै दिन होला, तर पनि धेरै चाहिँ टाइम फ्रिडम हुँदैन। तपाईँलाई सटर नखोलिकन आम्दानी हुँदैन हैन। त्यो बिजनेस चाहिँ आफूले लागेरै नगर्दासम्म त्यो नहुने भइसकेपछि यसमा फ्रिडम चाहिँ हुँदैन। र त्यसै गरी त्यसमा चाहिँ एक्टिभ इन्कम हुन्छ। तपाईँले सटर खोल्नुभयो, व्यापार बिजनेस भयो, तपाईँसँग आम्दानी भयो, नाइ भने तपाईँसँग त्यो इन्कम रोकिन्छ। सक्रिय आम्दानी भनेको तपाईँको सटर खोलेको आधारमा, तपाईँले पसल खोलेको आधारमा चाहिँ यो बाउन्ड्री हुन्छ यसको। भने अब यतातिर हामी गयो लोकेसन लिमिटेसनको चाहिँ मैले भनिसकेँ। त्यसपछि अर्को डाइरेक्ट सेलिङको चाहिँमा चाहिँ के छ भन्दाखेरि पर्सनल्ली डेभलपमेन्ट। हामीले यहाँ हरेक दिन चाहिँ यी कुराहरू मात्र नभएर चाहिँ हामीले हरेक दिन चाहिँ नयाँ कुराहरू सिक्ने मौका, बुझ्ने मौका, आफूलाई चाहिँ अगाडि बढाउने कुराहरू, व्यक्तिगत विकासका चाहिँ के छन्। अब बोल्ने कला छ कि हैन। जस्तै अब यो पावर पोइन्ट पनि अब म एकदम अनभिज्ञ थिएँ र सरहरूको चाहिँ प्रेरणाले चाहिँ म पनि यो पावर पोइन्ट बनाउन चाहिँ सकेँ। यो पनि व्यक्तित्व विकास भित्रै पर्छ र मैले अझै धेरै कुराहरू गर्नुपर्ने छ। र यो डाइरेक्ट सेलिङमा चाहिँ अझै धेरै कुराहरू चाहिँ पर्सनली डेभलपमेन्टहरू, बोल्ने कला हैन। अब सेलिङकै चाहिँ पावर होला हैन, बिजनेसकै कुराहरू होला हैन। त्यसपछि आफ्नो चाहिँ समाजलाई बुझ्ने अवसर होला, बोल्ने चाहिँ व्यक्तिसँग कसरी व्यवहार गर्ने कुराहरू होला हैन। अब चाहिँ अरूलाई चाहिँ कसरी लिडर बनाउने भन्ने कुराहरू होला। यसमा धेरै चाहिँ पर्सनली डेभलपमेन्टको कुराहरू अब धेरै छन्। चाहिँ ती कुराहरूमा पनि डाइरेक्ट सेलिङले चाहिँ एकदम सहयोग पुर्याउँछ। अनि अर्को भनेको डाइरेक्ट सेलिङ चाहिँ एउटा स्मार्ट बिजनेस हो हैन। यहाँ कसैसँग चाहिँ यो चापुलिसी गर्नु पर्दैन हैन। चाहिँ झोला बोकेर हिँड्नै पर्छ भन्ने पनि छैन यसमा हैन। चाहिँ घर घरै गएर चाहिँ तपाईँले यो सामान लिनुहोस् भनेर त्यसरी गर्नुपर्ने अवस्था छैन। स्मार्ट जमाना हो अहिलेको। फेसबुकमा हामीले जसरी अरू साथीहरूसँग चाहिँ विभिन्न कुराहरू गर्छौँ, त्यसकै समयमा पनि यी कुराहरू गर्दाखेरि पनि हाम्रो बिजनेस चाहिँ एक्सपान्ड हुने सम्भावना हुन्छ हैन। अब चाहिँ हामीले मोबाइलबाटै सिकेर मोबाइलबाटै बिजनेस गर्न सकिने अवस्था हैन। हामीले चाहिँ अब जस्तै हामीसँग क्षमता छ भने जस्तै युट्युब च्यानल खोलेर पनि यो बिजनेस गर्न सक्छौँ। डाइरेक्ट सेलिङ बिजनेस धेरै चाहिँ अपर्चुनिटीहरू चाहिँ हामीले यो डाइरेक्ट सेलिङ बिजनेसबाट पाउन सक्छौँ। त्यसै गरी अर्को चाहिँ ट्राभल अपर्चुनिटी। जस्तै डाइरेक्ट सेलिङ गर्दाखेरि चाहिँ ट्राभल अपर्चुनिटी पनि हामीले प्राप्त गर्न सक्छौँ। जस्तै आफू एउटा लिडर भयो, आफ्नो टिम चाहिँ कुनै ठाउँमा छन्, त्यहाँ गएर उनीहरूलाई कन्भिन्स गराउनु पर्ने अवस्था आयो
भने त्यहाँ गएर चाहिँ आफूले त्यो अपर्च्युनिटी प्राप्त गर्ने अवस्था आउँछ। र त्यसै गरी अर्को चाहिँ हामीले योबाट चाहिँ सफल भइसक्दाखेरि एउटा निश्चित पदमा पुगिसकेपछि र यसको चाहिँ आफ्नो मापदण्ड पुरा गरिसकेपछि चाहिँ डिएक्सएलले नै लाने चाहिँ विभिन्न चाहिँ नेसनल इन्टरनेसनल चाहिँ अपर्च्युनिटीहरूमा पनि सहभागी हुने मौका यो चाहिँ डाइरेक्ट सेलिङबाट मिल्छ भने त्यसै गरी हाई एन्ड रेसिडुअल इन्कम भनेको अत्यधिक चाहिँ आम्दानी र चाहिँ यो निरन्तर आम्दानी आइराख्ने ठाउँ पनि यो डाइरेक्ट सेलिङ चाहिँ इन्डस्ट्रीले चाहिँ तपाईँलाई दिने सक्छ। त्यसै गरी इन्कम आफ्टर जेनेरेसन टु जेनेरेसन यसले चाहिँ डाइरेक्ट सेलिङले चाहिँ इन्कम चाहिँ हाम्रो पुस्तालाई मात्रै नभएर अब हामीले अन्य चाहिँ जब गर्छौँ बिजनेस गर्छौँ त्यो हाम्रो पुस्तालाई हुनसक्छ तर पुस्तालाई त हुन सक्दैन नि त होइन। त्यो इन्कम चाहिँ जस्तै हामीले एउटा यहाँ सिस्टम छ नि त त्यो सिस्टमले गर्दाखेरि चाहिँ हाम्रो जेनेरेसन टु जेनेरेसन त्यो अगाडि बढिरहन्छ। अगाडि गरेको तपाईँले त्यो जुन सिस्टममा रहेर चाहिँ गरेको मेहनतहरू चाहिँ तपाईँको चाहिँ तल चाहिँ पिँढीसम्म चाहिँ यो चलिरहन्छ। त्यसै गरी अर्को एउटा एकदम इम्पोर्टेन्ट पाटो भनेको के हो डाइरेक्ट सेलिङको भन्दा अर्ली रिटायरमेन्ट। हामीले कुनै क्षेत्रमा जस्तै अब सरकारी जागिर गर्दाखेरि पनि 20 वर्षमा रिटायरमेन्ट होला होइन, 20 वर्ष 25 वर्ष पुर्नुपर्ने अवस्था होला भने यसमा तपाईँले 5 वर्षसम्म एकदम मन लाएर गर्न सक्नुभयो र तपाईँको टिम राम्रो भयो, तपाईँको त्यही अनुसारको चाहिँ आफ्नो व्यक्तित्व विकास गरेर आफू लिडर भएर चाहिँ त्यसै अनुसार चाहिँ तपाईँले एक्सपान्ड गर्न सक्नुभयो भने तपाईँ 4-5 वर्षमा चाहिँ यो डाइरेक्ट सेलिङबाट चाहिँ रिटायरमेन्ट हुन सक्नुहुन्छ। किनभने अदर्स पिपुल टाइम अदर्स पिपुल मनी, तपाईँले आफूले आफ्नो मेहनत मात्रै नभएर आफ्नो समय मात्रै नभएर आफ्नो पैसा मात्रै नभएर त्यहाँ चाहिँ टिममा तपाईँको चाहिँ सबैको चाहिँ समय किनिराख्नु भएको छ, सबैको चाहिँ पैसा किनिराख्नु भएको छ र सबैलाई चाहिँ बिजनेस गराइराख्नु भएको छ, सबैलाई चाहिँ काम गराइराख्नु भएको छ, सबैको चाहिँ समय लिइराख्नु भएको छ होइन। एउटा व्यक्तिले चाहिँ 8 घन्टा चाहिँ समय लगाएर गर्ने काम र 100 जनाले त्यो व्यक्तिको लागि चाहिँ 8 घन्टा काम गर्नुमा त यहाँ त त्यो व्यक्तिको चाहिँ एकल व्यक्ति जसको तल चाहिँ 100 जनाले 8 घन्टा काम गर्छन् उसको चाहिँ 800 जनाको पावर उसमा चाहिँ कन्भर्ट हुने, त्यो चाहिँ पावर चाहिँ यो डाइरेक्ट सेलिङ चाहिँ इन्डस्ट्रीमा छ। अनि अर्को चाहिँ के क्यान हेल्प थाउजन्ड्स अफ अनइम्प्लोइमेन्ट एन्ड गभर्मेन्ट। अब डाइरेक्ट सेलिङको एउटा चाहिँ विशेषता चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ हजारौँ व्यक्तिहरूलाई, अब कोही चाहिँ एउटा व्यक्तिले आफू लिडर बनिसक्दाखेरि आफू सफल भइसक्दाखेरि यहाँ चाहिँ हजारौँ व्यक्तिहरूलाई पनि सफल बनाएर उनीहरूलाई पनि एउटा आर्थिक पाटो बलियो बनाउन सक्ने क्षमता चाहिँ यसमा डाइरेक्ट सेलिङमा राख्न सक्छ। आफू सफल भयो अरूलाई पनि सफल बनाउँदै लग्यो, हजारौँ व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ बेरोजगार व्यक्तिहरूलाई पनि सफल बनाउन सकिने सहयोग गर्न सकिने चाहिँ क्षेत्र हो र सरकारलाई पनि सहयोग गर्ने क्षेत्र हो। यो किन भन्दाखेरि ट्याक्स टु गभर्मेन्ट, हामीले चाहिँ हरेक सामान किन्दा बेच्दा होइन चाहिँ अनि त्यसपछि हामीले त्यो बोनस लिँदाखेरि पनि करको कुराहरू आउँछ, निश्चित पर्सेन्ट चाहिँ कर काटिएर चाहिँ सरकारलाई जान्छ। त्यो कारणहरूले गर्दाखेरि चाहिँ हामीले सरकारलाई पनि सहयोग गर्न सकियो, बेरोजगारहरूलाई पनि सहयोग गर्न सकियो। त्यस कारणले डाइरेक्ट सेलिङको चाहिँ अपर्च्युनिटी हो होइन। अहिले मैले यहाँ धेरै त डिएक्सनको कुरा गरिराखेको छैन, मैले यहाँ डाइरेक्ट सेलिङ अरू डाइरेक्ट सेलिङहरू पनि होलान् होइन, 30 डाइरेक्ट सेलिङहरूको कुरा गर्दैछु भने अब हामीले डाइरेक्ट सेलिङको र चाहिँ ट्रेडिसनल बिजनेसको चाहिँ विशेषताहरू त बुझ्यौँ होइन, कुन राम्रो कुन नराम्रो त हजुरहरूले छुट्याउनु होला। मैले भनेको कुरामा मात्रै 100% नहुनु होला, आफूले अध्ययन गर्ने मौका तपाईँलाई छ। किनभने कुनै चिज कसैले भन्दैछ भने त्यो अध्ययन गर्ने काम हजुरको हो होइन, त्यसलाई विश्वास गर्ने या नगर्ने त्यो हजुरको काम हो। त्यसको लागि हजुर आफैले अध्ययन गर्नुपर्ने, थोरै ठन्डा दिमागले चाहिँ बरफ राखेर, दिमागमा बरफ राखेर र हृदयमा प्रेम राखेर चाहिँ हजुरले यो सोच्नुपर्ने विषय हो। एकदम गर्मी गराउनु हुँदैन, हामीले भनेका कुरालाई गर्मी गराउने होइन कि एकदम बरफ राखेर यसले भनेको कुरा के चाहिँ हो त, साँच्चै यो बकवास गरिराखेको छ कि होइन, डिएक्सन गर्ने जति सबैले बकवास गरिरहेछन् कि होइन, यिनीहरू किन चाहिँ सधैँ चाहिँ यी कुराहरू गर्छन्, केही न केही त होला भनेर तपाईँहरू पनि आफैले अध्ययन गर्नुपर्ने अवस्था चाहिँ आउँछ। र अब मैले चाहिँ व्हिच डाइरेक्ट सेलिङ कम्पनी टु चुज
यदि हो भने डाइरेक्ट सेलिङको विशेषताहरू त मैले त्यो भने। अब फाइदाकै अब म आफू डाइरेक्ट सेलिङ गर्ने भएको भएर सुरुवात गर्दै गर्दाखेरि मैले राम्रो भन्नुला हैन। तर अब हामीले चाहिँ डाइरेक्ट सेलिङ रोजिराख्दाखेरि चाहिँ के चाहिँ चुज गर्नुपर्ने हुन्छ त? विच डाइरेक्ट सेलिङ कम्पनी टु चुज? हामीले चाहिँ कस्तो चाहिँ कम्पनी चुज गर्ने त? अब त्यसको लागि चाहिँ मैले बुझेको भनेको डिएक्सन हो। थोरै यति समयमा आउँदाखेरि यो 2-3 वर्षको अवधिमा चाहिँ मैले आफूले अध्ययन गर्दाखेरि बुझ्दै जाँदाखेरि चाहिँ अध्ययन गरेको विषय डिएक्सन हुनाले डिएक्सनको चाहिँ यसको चाहिँ विशेषताहरू चाहिँ म हजुरहरूलाई बताउन चाहन्छु। एउटा भनेको यो हजुरहरूले कोभिडका समस्याहरू र चाहिँ त्यो बिचका अपत्यहरू र अहिले मैले भनेका कुराहरू कहाँ मेल खान्छ होला बुझेन? त्यो चाहिँ टिक्ने नटिक्ने सम्भावना चाहिँ रहँदैन। 2-4 वर्षमै हामीले त्यसको अनुमान गर्न सकिँदैन डाइरेक्ट सेलिङ चुज गर्दाखेरि पनि हैन। अब त्यसको लागि चाहिँ हामीले बुझ्नुपर्ने के हुन्छ भने कम्तीमा पनि 5 वर्ष 10 वर्ष चाहिँ चलेको एउटा चाहिँ डाइरेक्ट सेलिङ कम्पनी ओल्ड कम्पनी हजुरहरूले आफूले अध्ययन पनि गर्न सक्नुहुन्छ। 30 इयर्स ओल्ड चाहिँ कम्पनी हो यो डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी चाहिँ। अनि त्यसै गरी हेल्थ वेलनेस एन्ड पर्सनल केयर प्रोडक्ट्स। अब हामी अब कोभिडतिर जाऊँ र अहिलेको सिचुएसनमा जाऊँ। अनि यहाँ चाहिँ 30 वर्ष अगाडि सुरु गरेको यो कम्पनीले के गर्दैछ त? हेल्थ वेलनेस एन्ड पर्सनल केयर प्रोडक्ट्सहरू उत्पादन गर्दैछ। अनि अर्को के छ? ग्लोबल इन्डस्ट्री बिजनेस। यो कुनै एउटा सीमित घेरामा तपाईँले चाहिँ यो चाहिँ एउटा गाउँमा मात्रै सीमित भएर एउटा चाहिँ गाउँको मात्रै उपभोक्तालाई चाहिँ टार्गेट गरेर खोलिएको बिजनेस त होइन नि त यो। तपाईँले चाहिँ एउटा कुनामा बसेर बरु विश्वलाई नै आफ्नो चाहिँ मार्केट बनाउन सक्नुहुन्छ। यो चाहिँ ग्लोबल इन्डस्ट्री बिजनेस हो हैन। अनि अर्को चाहिँ के छ भन्दा डिएक्सन भनेको चाहिँ अर्को विदाउट एनी कम्प्लेन अफ कस्टमर्स। अब यसका प्रोडक्ट र सिस्टमहरूमा चाहिँ कुनै पनि कस्टमरहरूको चाहिँ यो कम्प्लेन छैन। जसले यसको इन्टरनल पावर बुझेको छ, जसले यसको भित्री कुराहरू बुझेको छ, भित्री प्रोडक्टलाई चाहिँ युज गरेको छ, जसले यसको अनुभव राम्रोसँग गरेको छ, त्यो व्यक्तिहरूको चाहिँ बिना कम्प्लेन चाहिँ अहिले डिएक्सन अगाडि बढिरहेको छ। जुन 30 इयर्स रन गर्नु एउटा कम्पनी भनेको चाहने चुने कुरा होइन। त्यो पनि 200+ कन्ट्रीमा। त्यो के को कारणले भयो हैन? उपभोक्ता नै खुसी छैन। जसको लागि प्रोडक्ट चाहिँ उत्पादन गरिन्छ त्यो उपभोक्ता खुसी छैन भने 30 वर्ष चल्ला? चल्दैन नि त। यो त हामी आफैले पनि सोच्नुपर्ने कुरा हो। त्यसकारण चाहिँ विदाउट एनी कम्प्लेन अफ कस्टमर्स। कम्प्लेन भएको भए त 30 वर्ष चल्थेन। त्यसै गरी लार्जेस्ट गानोडर्मा कम्पनी इन द वर्ल्ड। अब हामीले चाहिँ गुगलमै सर्च गर्यौँ भने पनि लार्जेस्ट गानोडर्मा कम्पनी इन द वर्ल्ड गर्दाखेरि तपाईँको डिएक्सनको चाहिँ गानोडर्मा कम्पनी देखाउँछ हैन। अब यो हामीले जान्नुपर्ने के त भन्दाखेरि अब हामी कस्तो इन्डस्ट्री रोज्ने हैन। हामी अब के गर्नु पर्दो रहेछ यो सिचुएसनहरूबाट ओभरकम हुनको लागि हैन। त्यसबाट चाहिँ बाहिर आउनको लागि र अब हामी चाहिँ सक्षम हुनको लागि र अपर्च्युनिटीहरू रोजिराख्दाखेरि के चाहिँ सोच्न जरुरी छ भन्दाखेरि लार्जेस्ट गानोडर्मा कम्पनी इन द वर्ल्ड। अनि हामीले अर्को कुरा सोच्न पर्ने कुरा के छ भन्दाखेरि त्यो कम्पनी चाहिँ कति वर्षमा आयो, के उत्पादन गर्छ हैन, अनि कुन देशमा फैलेको छ हैन, अनि उपभोक्ताको चाहिँ रेस्पोन्स कस्तो छ हैन, अनि कहाँ छ यो चाहिँ कम्पनी। यस्ता कुराहरूलाई मात्रै नभएर उसको फाउन्डर चाहिँ कस्तो छ त हैन। कुनै फटा जाली टाइपको छ कि हैन, उसको मिसन भिजनहरू कस्तो छ त्यो पनि बुझ्नुपर्ने आवश्यक छ। भने हाम्रो डिएक्सनको चाहिँ फाउन्डर भनेको उहाँ जिउँदो, उहाँ अहिले पनि उहाँ चाहिँ जिउँदो चाहिँ हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो जिउँदो रहँदै उहाँले चाहिँ अहिले पनि आफ्नो चाहिँ हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको आफ्नो चाहिँ मिसनहरू फैलाइराख्नु भएको छ। उहाँलाई कम्प्लेन गर्ने ठाउँ छ। कोही होला नि, कोही डाइरेक्ट सेलिङ गर्ने एउटाले चाहिँ एउटा भिजन निकाल्यो हैन, सिद्धान्त निकाल्यो। त्यो सिद्धान्त निकालेको व्यक्ति चाहिँ मरेर गए हैन, जीवित छैनन् भने त्यो सिद्धान्तसँग पछि मेल नहुन सक्छ
तर उहाँ आफै नै चाहिँ यो फाउन्डर चाहिँ दातुक डाक्टर लिम्सी योजन अझै पनि जीवित हुनुहुन्छ र उहाँको चाहिँ मिसन भिजनहरू नै यो चाहिँ देशहरूमा चाहिँ 200+ देशहरूमा चाहिँ अगाडि बढिरहेको अवस्था छ र उहाँलाई चिन्दाखेरि चाहिँ अब उहाँ कस्तो व्यक्ति हो त फटा टाइपको व्यक्ति हो कि हैन चाहिँ सबल व्यक्ति हो कि हैन सकारात्मक सोच राख्ने व्यक्ति हो कि हैन कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ तपाईहरुले नेटमा पनि सर्च गर्न सक्नुहुन्छ चाहिँ तपाईले www.dxn2u.com मा गएर पनि दातुक डाक्टर लिम्सी योजनको बारेमा बुझ्न सक्नुहुन्छ उहाँ कस्तो व्यक्ति हो उहाँले के अध्ययन गर्नु भएको छ उहाँ एक इन्जिनियर पनि हो उहाँ वैज्ञानिक पनि हो डिएक्सनकै प्रोडक्टहरुलाई मास्टर प्रोडक्टहरुलाई 10 वर्ष रिसर्च गरेर उहाँ एउटा रिसर्चर पनि हो रिसर्च 10 इयर्स रिसर्च यो कुनै मजाकको कुरो त होइन एउटा 10 वर्ष अध्ययन गरेर एउटा अन्वेषण गरेर उहाँ इन्जिनियर पनि हो वैज्ञानिक पनि हो र टिचर पनि हो उहाँ डाक्टर लिम्सी योजिन उहाँले ल्याएको उहाँ फाउन्डर भएको कम्पनी चाहिँ डिएक्सन डाइरेक्ट सेलिङ कम्पनी हो यो कुराहरु पनि हामीले बुझ्नु जरुरी छ के थाहा कसैले आएर चाहिँ एउटा डाइरेक्ट सेलिङको बारेमा आएर भनिदिँदै गर्दाखेरि हामीले के उलाई विश्वास गर्ने आधारहरुमा एउटा यो पनि पर्छ र फाउन्डर चाहिँ दाजु डाक्टर लिम्सी योजन चाहिँ अझै पनि जीवित हुनुहुन्छ र उहाँ चाहिँ अहिलेसम्म सकारात्मक रूपमा विश्वभरि नै उहाँको चाहिँ राम्रो इमेज बनाएर अगाडि बढिराख्नु भएको छ अनि त्यसैगरी अर्को चाहिँ के छ डिएक्सनमा भन्दाखेरि एक्सलेन्ट प्रोडक्ट्स विथ 28 इयर्स ट्र्याक रेकर्ड 28 वर्षसम्म चाहिँ यसले राम्रो चाहिँ अति उत्कृष्ट चाहिँ प्रोडक्टको चाहिँ ट्र्याक रेकर्ड राखेको छ हैन त्यस कारणले पनि हामीले डिएक्सन डाइरेक्ट सेलिङको चाहिँ विशेषता जान्नु चाहिँ आवश्यक छ त्यसैगरी चाहिँ अब यहाँ लामो छ समय कति भयो मलाई थाहा भएन कति लामो गइरहेछ किशोर सर म मात्रै बोलिरहेको छु कि किशोर सर हजुर हजुर प्रश्न आइरहेको छ नि मेरो आवाज प्रश्न छ एकदम हस् थ्यांक यू इम्युनिटी पावर बढ्न चाहिँ को कुरा गर्न थाल्नु भएको छ भने डिएक्सनले त 30 वर्ष अगाडिदेखि नै यो इम्युनिटी पावरको कुरा गरिरहेछ यो डाइरेक्ट सेलिङले डिएक्सन डाइरेक्ट सेलिङले त्यसैगरी चाहिँ नाउ होल वर्ल्ड नीड एन्ड टक अबाउट इम्युनिटी र अहिलेको समयमा चाहिँ संसारै चाहिँ एउटा चाहिँ इम्युनिटीको चाहिँ आवश्यकता पनि महसुस गरेको छ र यसको विषयमा बोली पनि राखेको छ र कस्तो इन्डस्ट्रीमा छौं के गर्दै छौं के बुझ्दै छौं भन्ने कुराहरु हजुरले आफूले पनि मनन गर्नुपर्ने आवश्यकता छ त्यसैगरी चाहिँ अर्को छ बेस्ट मार्केटिङ प्लान इन डाइरेक्ट सेलिङ यसको मार्केटिङ प्लानमा जस्तो बेस्ट हैन सायदै अरुमा नहोला हैन आफू जब चाहिँ अगाडि बढिन्छ या चाहिँ आफू भन्दा तलकोलाई जसरी अगाडि बढाइन्छ आफू पनि अगाडि बढ्ने हैन आफ्नो लिडरहरुबाट चाहिँ आफूले चाहिँ ज्ञान लिने र चाहिँ आफू भन्दा तलकोलाई चाहिँ ज्ञान साटासाट गर्ने र चाहिँ त्यही अनुसार चाहिँ आफ्नो लिडरहरुलाई सक्षम बनाएपछि आफू पनि अगाडि बढ्ने एउटा चाहिँ मार्केटिङ प्लान हैन सुरुमा चाहिँ यो गाह्रो छ हैन हामीले अध्ययन गर्नुपर्ने हुन्छ समय खर्च गर्नुपर्ने हुन्छ तर हामी चाहिँ स्टेप बाइ स्टेप गइसकेपछि हामीले पाउने सेवा सुविधाहरु अनलिमिटेड छ हैन यो यसमा चाहिँ कुनै ललाई फकाइ गर्ने फकाउने आजको भोलि हुन्छ भन्ने चाहिँ होइन यसमा त्यो छदै छैन तपाईले जति गर्नुहुन्छ तपाईले आफूले मेहनत कति गर्नुहुन्छ मेहनत अनुसारको फल तपाईलाई डिएक्सनबाट कहीं पनि कहिल्यै पनि रोकिदैन तपाई जति मेहनत गर्नुहुन्छ त्यो अनुसारको फल दिने त्यो अनुसारको चाहिँ नतिजा दिने त्यो अनुसारको रिजल्ट तपाईलाई चाहिँ दिएर अगाडि बढाउने एउटा बेस्ट मार्केटिङ प्लान चाहिँ यो डाइरेक्ट सेलिङ डिएक्सन डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा चाहिँ छ अनि अर्को चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रेजेन्स इन 200+ कन्ट्री यसको अस्तित्व भनेको भन्न त 180+ भनिन्छ
तर पनि यो प्रोडक्ट पुगेको ठाउँ भनेको चाहिँ 200+ कन्ट्री छ। 180 कन्ट्रीमा त यो लिगल्ली नै गइसकेको छ हैन। विभिन्न ब्रान्चहरुमा चाहिँ यसको प्रोडक्टहरु सेल भइरहेको छ भने चाहिँ 200+ कन्ट्रीमा चाहिँ यो प्रोडक्ट पुगिसकेको छ भने यो कुराहरु पनि हामीले डिएक्सनमा छ भनेर जानुपर्ने आवश्यकता रहेछ। त्यसैगरी अर्को विशेषतामा बुझ्ने अर्को कुरा भनेको चाहिँ र्याङ्क नम्बर 15 अन्डर द डाइरेक्ट सेलिङ न्यूज डिएसएन ग्लोबल र्याङ्किङ। यो चाहिँ डिएसएन यो डाइरेक्ट सेलिङ न्यूजले चाहिँ के गर्छ भने विश्वभरमा चाहिँ जति पनि डाइरेक्ट सेलिङहरु छन् उसलाई चाहिँ विभिन्न समयमा र्याङ्किङ गर्ने गर्छ। त्यो र्याङ्किङ गर्दाखेरि चाहिँ 30 वर्षकै कलिलो उमेरमा जबकि 100 वर्ष चाहिँ अगाडिका चाहिँ विभिन्न डाइरेक्ट सेलिङहरु छन् हैन, अस्तित्वमा छन्। त्यो 100 वर्ष अगाडिका चाहिँ कम्पनीहरुलाई पनि डाइरेक्ट सेलिङ कम्पनीहरुलाई पनि उछिन्दै 30 वर्षमै चाहिँ 15औं र्याङ्कमा चाहिँ आएको छ, जुन चाहिँ यो डिएसएन भन्ने ग्लोबल र्याङ्किङ डाइरेक्ट सेलिङ न्यूज डिएसएनले चाहिँ यो प्रकाशित गरेको यो उसमा चाहिँ 2018 को कुरा हो। अब अहिलेको रेकर्ड राख्ने भने झन् हुन सक्छ र अबको चाहिँ विश्वमा 1 नम्बरमा आउने सम्भावना बढिसकेको छ। दुबईमा त झन् नम्बर 1 मै छ। तपाईहरु पनि अध्ययन गर्न सक्नुहुन्छ। दुबईमा नम्बर 1 डाइरेक्ट सेलिङ बिजनेस भनेको तपाईको डिएक्सएन मात्रै छ। त्यसैगरी अर्को छ चाहिँ तपाईको वन वर्ल्ड वन मार्केट विथ सिंगल 9 डिजिट कोड। तपाई एकचोटी एक ठाउँमा सदस्य हुनुभयो 9 वटा नम्बरको कोडले हैन, तर तपाईले चाहिँ विश्वलाई नै आफ्नो मार्केट बनाउन सक्नुहुन्छ, विश्वलाई नै आफ्नो बजार बनाउन सक्नुहुन्छ एउटा 9 वटा नम्बरको कोडले। तपाई जोइन भइसकेपछि जुन एउटा कोड आउँछ त्यो कोड तपाईलाई बिजनेस भर चाहिँ बिजनेस गर्ने एउटा अपर्च्युनिटी त्यो सिंगल कोडले चाहिँ दिन्छ। 9 डिजिटको चाहिँ त्यो कोडले दिन्छ। वन वर्ल्ड वन मार्केट हैन, एक विश्व एक बजार एउटा 9 डिजिट कोडले चाहिँ एक विश्व एक बजारमा चाहिँ परिणत गरिदिएको छ। अनि यु क्यान डु योर बिजनेस इन एनी कन्ट्री इन द वर्ल्ड एन्ड इन्जोय वर्ल्ड वाइड बोनस। भन्न खोजेको तपाईले चाहिँ तपाईको बिजनेस कुनै पनि कन्ट्रीमा गर्न सक्नुहुन्छ र चाहिँ विश्वभरबाट चाहिँ तपाईले त्यो बोनसको लाभ चाहिँ लिन सक्नुहुन्छ। जस्तै तपाई अहिले नेपालमा हुनुहुन्छ चाहिँ अमेरिकाबाट हैन, चाहिँ दुबईबाट, कुवेतबाट, इन्डियाबाट हैन, जुनसुकै देशबाट पनि त्यो बोनस चाहिँ लाभ लिन सक्नुहुन्छ। त्यो चाहिँ डिएक्सएन डाइरेक्ट सेलिङ बिजनेसमा चाहिँ त्यो अपर्च्युनिटी छ। त्यो 9 डिजिट कोडको त्यति पावरफुल क्षमता छ। त्यसैगरी चाहिँ अर्को के छ भन्दा वन ड्र्यागन कम्पनी। हामीले चाहिँ डिएक्सएन के अरे डाइरेक्ट सेलिङ कम्पनीहरु चाहिँ यसो हेर्दाखेरि जस्तै होला नि त, कसैले चाहिँ डाइरेक्ट सेलिङ त अरूले पनि गरिरहेको होला, कुनै वस्तु उत्पादन हैन चाहिँ सेवा दिइरहेको होला डाइरेक्ट सेलिङबाट। तर त्यहाँ बुझ्नुपर्ने के हुन्छ भने कसैले चाहिँ आफूले उत्पादन नगरिन एउटाले उत्पादन गर्छ, अर्कोले चाहिँ प्याकिङ गर्छ, अर्कोले मार्केटिङ गर्छ, अनि अर्कोले चाहिँ त्यसलाई बिक्री वितरण गर्छ र त्यसको उपभोक्ताहरू पनि सीमित किसिमका छन् भने चाहिँ त्यस्तो खालको भन्दा अब वन ड्र्यागन कम्पनी भनेको यो एउटा मात्रै छ, त्यो भनेको डिएक्सएन कम्पनी। भन्न खोजेको यसको रिसर्चदेखि लिएर हैन, यसले रिसर्च कस्ता खाले प्रोडक्ट चाहिँ कस्टमरलाई चाहिन्छ हैन, अनि कस्टमरलाई कुन मार्केटिङ प्लान दिने हैन चाहिँ देखि लिएर अनि अबको विश्व बजारमा चाहिँ कसरी अगाडि बढ्ने यी कुराहरुमा रिसर्च गर्नेदेखि लिएर यहाँ आफ्नै वैज्ञानिकहरू छन्, आफ्नै रिसर्चरहरू छन्, आफ्नै इन्जिनियरहरू छन् हैन। अब जस्तै यो सीएसएस कोडको लागि पनि हरेक दिन अपडेट भएर आएको हुन्छ हैन। अब हरेक दिन अपडेट भइराख्दाखेरि त्यसमा पनि त होला नि, त्यसमा इन्जिनियरहरू चाहिन्छ नयाँ एप्लिकेसनहरू चाहिँ हाल्नको लागि। हामीले चाहिँ हरेक महिनामा चाहिँ 7 देखि 10 तारिकमा हाम्रो बोनसहरू हेर्न पाउने सिस्टम कति मजाको सिस्टम छ। त्यो सिस्टमको लागि पनि एउटा एप्लिकेसनको लागि एउटा इन्जिनियर चाहिन्छ, एप्लिकेसन चाहिँ बनाउने इन्जिनियरहरू चाहिन्छ। त्यसको चाहिँ डिएक्सएनमा आफ्नै इन्जिनियरहरू छन्, त्यसको चाहिँ त्यसलाई डेभलपमेन्ट गर्ने, त्यसलाई डेभलप गर्ने चाहिँ इन्जिनियरहरू, अनि रिसर्च गर्ने, प्रोडक्टको रिसर्च गर्ने हैन, विश्वमा कुन चाहिँ प्रोडक्ट राम्रो छ हैन। अब चाहिँ यो अहिलेसम्म भएका उत्पादन भएका प्रोडक्ट बाहेक पनि अहिलेसम्म विश्वमा कुन कुन प्रोडक्टहरू राम्रो छन्, कसरी काम गर्छ हैन,
यी कुराहरूमा चाहिँ अध्ययन गर्नको लागि उसको आफ्नै रिसर्चदेखि लिएर म्यानुफ्याक्चर उत्पादन पनि ऊ आफैले गरेर हैन कसैलाई चाहिँ उत्पादन गर्न लगाएर होइन कि आफ्नै जमिनमा हैन आफ्नै अनुसन्धान गरेर आफ्नै जमिनमा अनि त्यसपछि आफैले चाहिँ उत्पादन गरेर त्यसको प्याकिङ पनि आफैले गरेर जहाँ चाहिँ विभिन्न किसिमका चाहिँ बाहिरी वातावरणीय प्रभावहरू नपर्ने किसिमले आफैले प्याकिङ गरेर किनभने एउटाले उत्पादन गर्छ अर्कोले प्याकिङ गर्छ भने त्यहाँ बिचमा केही समस्याहरू हुन सक्ने सम्भावनाहरू हुन्छ हैन ती समस्याहरूलाई पनि हटाउँदै प्याकिङ पनि आफैले गर्ने र चाहिँ त्यसलाई वितरण डिस्ट्रिब्युसन पनि आफैले गर्ने र कन्ज्युमर पनि यसको चाहिँ डिएक्सनको आफै छ भन्न खोजेको ओन ड्र्यागन कन्सेप्ट भनेको एउटा जमिनदेखि लिएर चाहिँ उपभोक्तासम्म यो चाहिँ कम्पनीले आफैले गर्ने हुँदा ओन ड्र्यागन कम्पनीको कन्सेप्ट चाहिँ डिएक्सनमा मात्रै छ र त्यसै गरी चाहिँ अर्को डिएक्सन अफर्स यु लो प्राइस बट हाई क्वालिटी प्रोडक्ट्स भन्न खोजेको के हो भने डिएक्सनले चाहिँ यसले अफर कस्तो गर्छ भन्दाखेरि लो प्राइस बट हाई क्वालिटी प्रोडक्ट यो हामीले जुन पनि अहिले महँगो भनिरहेको छौँ यो प्रोडक्टहरू यदि हामीले बुझ्न चाह्यौँ हामीसँग जिज्ञासा छ त्यो विषयमा चाहिँ चासो छ भने त्यो क्वालिटीको प्रोडक्ट हामीले यो रकममा पाउनु भनेको एकदमै न्यूनतम मूल्य हो एकदम लो प्राइस हो किनभने यसमा चाहिँ एउटा गानो डरमालाई हैन चाहिँ टिस्यु कल्चर गरेर त्यसको विधिहरूदेखि लिएर कुनै पनि त्यो टक्सिनहरू छिर्न नसक्ने एउटा वैज्ञानिक विधिहरू पनि अपनाएर त्यसलाई चाहिँ उत्पादन गर्नेदेखि लिएर त्यसलाई प्रशोधन गर्ने कुराहरूदेखि लिएर अनि त्यसपछि त्यसको पनि त्यो प्रोडक्टमा हुने क्वालिटी पनि कुन बेला चाहिँ क्वालिटीको निस्किन्छ कुन बेला चाहिँ जडीबुटी युक्त निस्किन्छ ती कुराहरू हरेक अध्ययनहरू गरेर त्यसलाई प्रशोधन गर्नेदेखि लिएर सब कुरा गर्दाखेरि त्यसको लागत जुन लागत छ त्यो लागत र त्यो क्वालिटी जुन प्रोडक्ट हाम्रो सामु आएको छ त्यो क्वालिटीको हिसाबले जुन डाइरेक्ट सेलिङ बाहेक डिएक्सन डाइरेक्ट सेलिङ बाहेक अन्यबाट आउँछ भने त्यो प्रोडक्ट हामीसँग 500 पर्ने प्रोडक्टलाई यहाँ 2000 सम्म पनि पर्न सक्ने सम्भावना हुन्छ त्यसकारण भन्न खोजेको के हो भने डिएक्सन अफर्स यु लो प्राइस बट हाई क्वालिटी प्रोडक्ट किनभने डाइरेक्ट सेलिङ यो बीचको माध्यमहरू हटाइदिएको कारणले नै हामीले चाहिँ लो प्राइसमा पाएको लाग्न त हामीले महँगो लाग्छ किनभने हामीले अहिले एकदम कमर्सियल चिजहरू प्रयोग गरिरहेका छौँ र त्यसैमा बानी छ हैन र हामीले प्रयोग गरेका चिज कस्तो प्रयोग गरिरहेका छौँ र यो प्रोडक्ट कस्तो गरिरहेको छ र यसमा के छ भन्ने कुरा त हामी सोच्न भ्याउँदैनौँ किनभने हामीसँग बानी नै त्यही परिरहेछ हैन त्यस कारणले हामीलाई यो महँगो लाग्न सक्छ तर यो चाहिँ एकदम कम मूल्यमा चाहिँ हाई क्वालिटीको प्रोडक्ट चाहिँ हो र अनि अर्को के छ भने लो प्रोफाइल एन्ड जेनेरेटिङ हाई इन्कम भन्न खोजेको एकदम सामान्य चाहिँ प्रोफाइलको व्यक्तिले एकदम सामान्य व्यक्तिले पनि एउटा चाहिँ राम्रो इन्कम जेनेरेट गर्न सक्ने ठाउँ चाहिँ डिएक्सनले प्रदान गर्छ एउटा चाहिँ शैक्षिक योग्यता नभएको धेरै अनुभव नभएको हैन एउटा चाहिँ सामान्य अवस्था यस्तो मान्छेले के गर्ला र भन्ने व्यक्तिहरू एउटा सामान्य प्रोफाइलको व्यक्तिहरू हैन अशक्त अपाङ्ग हैन सुस्त श्रड भएकाहरू देखि लिएर एकदम असामान्य चाहिँ सामान्य मानिएका व्यक्तिहरूले पनि यसमा चाहिँ राम्रो इन्कम जेनेरेट गर्न सक्छन् हैन अनि अर्को चाहिँ के छ भन्दा यु क्यान डु डिएक्सन एज पार्ट टाइम फुल टाइम एनी टाइम एभ्री टाइम एभ्रिवेयर एभ्री टाइम छुटेछ तपाईले चाहिँ यो डिएक्सन गर्नलाई कुनै समय नै छुट्याउनु पर्दैन हैन लौ म त जागिर गर्छु म त भ्याउँदिनँ क्या हो भन्नै पर्दैन लौ मेरो त एउटा बिजनेस छ त्यो चाहिँ बिजनेसबाट म कतिखेरै फुर्सद पाउँदिनँ भन्नै पर्दैन म त विद्यार्थी हो म त पढ्न पर्छ भन्नै पर्दैन मेरो इक्जाम आइरहेछ भन्नै पर्दैन तपाईले जुनसुकै बेला कुरा गर्दा गर्दै पनि डिएक्सन गर्न सक्नुहुन्छ मोबाइल चलाउँदा चलाउँदै डिएक्सन गर्न सक्नुहुन्छ हैन तपाईले जहाँ सुकै जति सुकै बेला पनि गर्न सक्नुहुन्छ यसलाई फुल टाइम दिएर पनि गर्न सक्नुहुन्छ यसलाई चाहिँ पार्ट टाइम पनि को रूपमा पनि गर्न सक्नुहुन्छ एभ्री टाइम गर्न सक्नुहुन्छ एनी टाइम गर्न सक्नुहुन्छ तपाईँ यात्रा गर्नुहोस् डिएक्सन हुन्छ हैन चाहिँ कसैसँग गफ गरेर बस्नुहोस् डिएक्सन हुन्छ च्याटिङ गर्नुहोस् डिएक्सन हुन्छ हैन तपाईँ जुनसुकै ठाउँमा जानुहोस् डिएक्सन हुन्छ स्कुलमा जानुहोस् स्कुलमै डिएक्सन हुन्छ साथीसँग हिँडिरहेको अवस्थामा पनि एभ्रिवेयर जहाँ पनि हुनसक्छ त्यस कारणले यति ठुलो अवसर चाहिँ यसमा प्राप्त हुन्छ अनि अर्को चाहिँ डिएक्सन इज रिकग्नाइज्ड अराउन्ड द वर्ल्ड कुनै होला नि डिएक्सन बाहेक पनि अरू चाहिँ डाइरेक्ट सेलिङहरू होला तर तिनीहरू वर्ल्ड रिकग्नाइज नहुन सक्छ कुनै एउटा निश्चित ठाउँमा अवस्थामा मात्रै तिनीहरू चाहिँ रिकग्नाइज भएको
त्यसलाई चिनिएको अवस्था हुन सक्छ, तर यो चाहिँ विश्वभरमै चाहिँ चिनिएको एउटा चाहिँ डाइरेक्ट सेलिङ बिजनेस हो। त्यस कारणले चाहिँ यसको चाहिँ हामीले बुझ्नुपर्ने आवश्यकता छ। र यति भन्दै मेरो आफ्नो सेसन चाहिँ सकिएको घोषणा चाहिँ यो स्लाइडले दिएको छ। म चाहिँ यति बेरसम्म सुन्नुभयो, को करायो भन्नुभयो होला। म चाहिँ लक्ष्मण तिवारी। मेरो चाहिँ बिजनेस विश्वभर चाहिँ बिजनेस गर्न सक्ने एउटा पावरफुल कोड रातो अङ्कले चाहिँ छ, यो 011571149। यो चाहिँ मेरो विश्वभर बिजनेस गर्न सक्ने एउटा कोड चाबी हैन। अनि त्यसपछि मेरो घर चाहिँ काउसोती नवलपरासी। अहिले चाहिँ म नेपालगञ्जमा चाहिँ बसाइ छ मेरो। र मेरो मोबाइल नम्बर चाहिँ 9848171022। यदि तपाईहरुलाई कुनै चाहिँ त्यस्तो डिरेक्सन सम्बन्धी जानकारी हजुरहरूले लिन चाहनुहुन्छ भने म सिकाउन अवस्थामा त सिकाउन सकुला नसकुला धेरै किसिमले, तर आफूले बुझेका कुराहरू म आफ्नो इमानदार तरिकाले चाहिँ सिकाउने बुझाउने प्रयास गर्नेछु। यति भन्दै अहिलेसम्म तपाईहरुले यो सेसन सुनेर आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि चाहिँ थ्याङ्क यू भेरी मच एभ्रिवन भन्न चाहन्छु।